नयाँ कुराहरू सुरु ल अब हामीले हिजोको क्लासमा चाहिँ के गरिरहेको थियौँ भन्दाखेरि लोड असाइन गरिरहेको थियौँ। अब लोडको भ्याल्युजहरू अब मैले यो लोडको भ्याल्युजहरू जहिले पनि कन्स्ट्यान्ट हुन्छ भनेको होइन, तर हाम्रो स्टोरी हाइट सेम भएसम्म यदि हामीले वाल लोडलाई पनि फ्रेम लोड बनाएर लगायो भने त्यो फ्रेम लोड बनाएर लगाउँदा वालको हाइटलाई एउटा एभरेज कन्स्ट्यान्ट हाइट मान्यो भने जस्तै 2.5 हाइट मान्यो भने वालको थिकनेस अब यदि ब्रिकको वाल हो भने त्यो 9 इन्ची र 4 इन्ची हुन्छ भने अब ब्रिकको वाल अनि मैले कुनै एउटा कन्स्ट्यान्ट हाइट जस्तो हाइट मानेर गर्दाखेरि वालको लागि 11 किलोन्युटन पर मिटर, त्यो यदि 9 इन्चीको वाल विदाउट ओपनिङ रहेछ भने, यदि 4 इन्चीको वाल रहेछ भने 5.52 किलोन्युटन पर मिटर, 9 इन्चीको वालमा ओपनिङ आयो भने 7.73 किलोन्युटन पर मिटर, अनि त्यसपछि यदि प्यारापेट वालहरू आयो भने चाहिँ 2.21 किलोन्युटन पर मिटर। यस्तो गरेर हामीले वाल लोडहरू लगाउन सक्छौँ भनेको थिएँ है। अरू लोडहरू सजिलो छ, म एकचोटि त्यही पनि तपाईँहरूलाई सरसर्ती, किनकि अब तपाईँहरूले सबैजनालाई आयो होला होइन, त्यही पनि म एकचोटि अलिकति मात्र रिभाइज गर्छु। अब 4-5 मिनट, त्यसपछि हामी अगाडि बढ्छौँ है। जस्तै हामीले के गरेको थियौँ भन्दाखेरि यो सेलमा लगाउने लोड, अब तपाईँहरूले अरू पनि लोड लगाउन सक्नुहुन्छ है। अब यो लोड मैले लगाएको लोड मात्रै, अब मैले लगाएको लोड भनेको अहिलेसम्म हामीले जति लोड लगायौँ, वाल लोड, फ्लोर फिनिस, अनि त्यसपछि लाइभ लोड, यति लोड भनेको चाहिँ हरेक बिल्डिङमा तपाईँहरूले लगाउनै पर्छ। अब तपाईँहरूले नगरपालिकामा पठाउन मिनिमम पनि अहिले मैले लगाइसकेको लोडहरू लगाउनु पर्यो। योभन्दा एक्स्ट्रा लोड तपाईँलाई केही लगाउन मन लाग्यो भने तपाईँहरूले आफै त्यो लोड लगाउन सक्नुहुन्छ। जस्तै अब यही मेरो रुममा आउने एउटा फर्निचरको लोड मलाई लाउनु मन लाग्यो भने अब त्यो फर्निचरको लोड तपाईँहरूले लाउनु त हुँदैन डिजाइन गर्दा, त्यही पनि तपाईँको इच्छा भयो भने तपाईँले त्यो लाउने बेलामा के गर्नु पर्यो, यो फर्निचरको लोड कति छ भनेर क्यालकुलेट गर्ने पहिला, त्यसको वेट कति हो, त्यसको वेट हामीलाई थाहा भयो भने त्यसको वेटलाई यो स्ल्याबको एरियाले डिभाइड गर्यो भने, जस्तै मलाई एउटा फर्निचर यहाँनिर छ यो। हजुर स्क्रिन शेयर भइरहेको छैन हजुरको। त्यही मैले अहिलेसम्म स्क्रिन सेयर गर्ने कुरा गरेको छैन, म स्क्रिन सेयर गरेँ ल। हेर्नु है, अब जस्तै मलाई कुनै पनि ठाउँमा, हजुर भन्नु न, के क्वेसन सोध्नु भयो? होइन सर, भयो त्यही स्क्रिनको लागि सर। एउटा चाहिँ नि सर त्यो हाम्रो फ्लोर फिनिसमा हजुर हाम्रो अब मार्बलहरू ग्रेनाइटहरू युज गर्यो भने त्यही युज गर्ने हो या त्यसको अलग हुन्छ सर लोड? होइन होइन, फ्लोर फिनिस भनेको हामीले डिजाइन गर्दा जहिले पनि अज्युम गरेर लगाउँछौँ होइन, तर तपाईँहरूलाई मैले IS 875 पार्ट 1 देखाएको थिएँ नि, त्यो IS 875 पार्ट 1 मा उसले मार्बलको लागि कति लिने त्यो गामाको भ्यालु भनेर दिएको छ कि हो त्यो फ्लोर, अनि उसलाई फ्लोर फिनिसिङको भ्यालु जेनरली थिकनेसमा डिपेन्ड गर्छ। जस्तै अब तपाईँले मार्बल लिनुभयो भने उसले किलोन्युटन पर मिटर क्युबमा दिँदैन कि, किलोन्युटन पर मिटरमा दिन्छ, अनि त्यो मिटर इन्टु थिकनेस गर्नुपर्छ किलोन्युटनको भ्यालु निकाल्नु पर्यो भने, बुझ्नुहुन्छ? जस्तै अब हाम्रो फ्लोर फिनिसिङको थिकनेसमा फरक पर्छ। जस्तै अब तपाईँले कुनै कुरा कति थिक युज गर्नुभयो, कति थिकनेसको फ्लोर फिनिसिङ गर्नुहुन्छ, त्यो अनुसार तपाईँको फ्लोर फिनिसिङको एक्ज्याक्ट भ्यालु पनि निकाल्न मिल्छ। तर मार्बल गर्ने भनेर यो बिल्डिङको हरेक स्ल्याबमा मार्बल त गर्दैन हामीले, यहाँ पनि मार्बल गर्ने, यहाँ पनि मार्बल गर्ने, यस्तो हुँदैन क्या। अब कुनै ठाउँमा मार्बलिङ गरे हुन्छ, कुनै ठाउँमा नगर्न नि मिल्छ होइन। अब त्यो हामीले रुम अनुसार फरक फरक पर्छ। अब हामीले गर्दाखेरि, डिजाइन गर्दाखेरि चाहिँ तपाईँहरूले अज्युम, जहिले पनि अज्युम गरेर गर्ने हो। तर अब तपाईँहरूलाई यदि एक्युरेट क्यालकुलेट गर्न मन लाग्यो भने चाहिँ सब मटेरियलको गामा IS 875 पार्ट 1 मा छ है। अब गामा थाहा छ भने गामा इन्टु भोल्युम गरेर वेट निकाल्न मिल्छ। वेट निकालिसकेपछि अब त्यो कस्तो खालको कुरा हो, जस्तै अब तपाईँलाई त्यो कुरा चाहिँ यही स्ल्याबमा लगाउनु छ भने त्यसको वेट किलोन्युटनमा आयो भने त्यो किलोन्युटनमा आएको लोडलाई यो स्ल्याबको एरियाले डिभाइड गरेर पर मिटर स्क्वायरमा भ्यालु निकाल्न सकिन्छ नि त। त्यो निकालेपछि गरेर लगाइदिने हो कि है। अब त्यो तपाईँहरूले, जस्तै हामीले एउटा कुराको लागि गर्यो भने अरू कुराको लागि पनि गर्न सक्नुहुन्छ है। अब यो क्लासमा हामीले जे गर्यो त्योभन्दा एडिसनल तपाईँहरूलाई के गर्नु मन लाग्यो भने तपाईँहरूलाई गर्न सजिलो छ। जस्ट किलोमिटरमा लोड निकाल्नु अनि स्ल्याबको एरियाले डिभाइड गरेर स्ल्याबमा गरेर लगाइदिनु, जुन चाहिँ स्ल्याबमा लगाउने हो त्यही स्ल्याबमा है, त्यो सजिलो भयो। अब त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ। अब त्यही पनि अब हामीले हिजोसम्म गरेको कुराहरू एकचोटि म सरसर्ती भन्छु है त्यसलाई। फर्स्टमा हामीले के गर्नुपर्छ भने सबै स्ल्याब लोड लाउने बेलामा तपाईँहरूले पहिला मोडलिङ सकाउनुहुन्छ। मोडलिङ सकाएपछि एकचोटि हामी के गर्छौँ भने यो बिल्डिङमा भएको यो सबै स्ल्याबहरू सेलेक्ट गर्छौँ। त्यो कसरी गर्यौँ भने हामीले सेलेक्टमा गएर प्रपर्टिजमा गएर स्ल्याब सेक्सन्सभित्र गएर यो स्ल्याब जुन हामीले डिफाइन गरेको छ त्यसलाई सेलेक्ट गर्यौँ है। अब यसरी हामीले स्ल्याब सेलेक्ट गरिसकेपछि असाइन गर्ने, हामीले फ्लोर फिनिसिङ असाइन गर्ने अनि त्यसपछि सेल लोड गर्ने क्या यहाँ तल
है। सेल लोड गरेपछि कस्तो खालको सेल लोड हो भन्दाखेरि युनिफर्म सेल लोड हो। युनिफर्म सेल लोडको अब हामीले कुन लोड लगाउन लागिरहेको छौँ त्यो लोड प्याटर्नमा नाम सेलेक्ट गर्नु पर्यो है। अहिले हामीले लगाउन लागिरहेको लोड भनेको सेल लोड मध्येको फ्लोर फिनिस हो है। अब हामीले फ्लोर फिनिस यसरी सेलेक्ट गर्छौँ होइन। अब तपाईँहरूकोमा यहाँ फ्लोर फिनिस आएन भने तपाईँहरूले लोड प्याटर्नमा फ्लोर फिनिस डिफाइन गर्ने भएको थिएन भने एकचोटि लोड प्याटर्नमा गएर फ्लोर फिनिस डिफाइन गर्नु पर्यो। अब फ्लोर फिनिस आयो, फ्लोर फिनिस आएपछि मैले अप्लाई गरेँ भने हेर्नु त मेरो यो बिल्डिङको अब मैले 0 अप्लाई गरेछु झुक्केर है। अब यो 0 अप्लाई गरेँ भने सब रिप्लेस भएर 0 बन्यो अहिले है। यहाँ रिप्लेस गरेको थिएँ नि त मैले, हो त्यसको सट्टामा मैले अहिले अब 1 अप्लाई गर्छु है। यसलाई ब्याक स्पेस गर्छु अनि 1 हालिदिन्छु। अब मैले 1 किलो न्युटन पर मिटर स्क्वायरको फ्लोर फिनिसिङ हालेर अप्लाई गरेँ भने हेर्नु त अब मेरो केही पनि सेलेक्टै भएको छैन। अब म फेरि गर्नु पर्यो है। अब म के गर्छु भने सेलेक्ट गर्छु प्रपर्टिज गर्छु अनि फेरि अब म स्ल्याब सेक्सन्स गरेर स्ल्याब सेलेक्ट गर्छु यसरी है। अब स्ल्याब सेलेक्ट गर्दा मेरो सबै स्ल्याबहरू सेलेक्ट भयो होइन। सबै स्ल्याब सेलेक्ट भएपछि म के गर्छु असाइन गर्छु अनि सेल लोड गर्छु अनि सेल लोड चाहिँ युनिफर्म खालको सेल लोड 1 किलो न्युटन पर मिटर स्क्वायर अप्लाई गरिदिन्छु। यो गरेँ भने हेर्नु त मेरो बिल्डिङको हरेक स्ल्याबमा 1 किलो न्युटन पर मिटर स्क्वायरको फ्लोर फिनिसिङ आयो। अब यो गरिसकेपछि मेरो सेकेन्ड स्टेप भनेको मैले यो बिल्डिङमा लाइभ लोडहरू लगाएको थिएँ। लाइभ लोड लगाउँदाखेरि तपाईँहरूलाई याद छ भने मैले कसरी लगाएको थिएँ, अब म तपाईँहरूलाई जस्ट लोडहरू देखाउँछु याद गर्नु ल। मैले के गरेको थिएँ भने लाइभ लोड लगाउने बेलामा हेर्नु त मैले यहाँ लाइभ लोड लेस देन इक्वल टु 3 भनेर लगाएको थिएँ है। अब मेरो लाइभ लोडको भ्यालुजहरू हेर्नु त मैले के गरेको थिएँ, मैले प्लानमा गएर बेसमा लाइभ लोड हुँदैन भने मैले यो बेसमा काहीँ पनि लाइभ लोड लगाएको छैन है। योभन्दा एक फ्लोर माथि गएर मैले कहाँ लाइभ लोड लगाएँ, यो बाल्कोनीमा 3 लाइभ लोड लगाएँ, यो बाल्कोनीमा पनि 3 लाइभ लोड लगाएँ, यो बाल्कोनीमा पनि 3 लाइभ लोड लगाएँ होइन। अनि यो स्टेयर केसमा पनि लाइभ लोड 3 लगाएँ। यो चाहिँ लाइभ लोड लेस देन इक्वल टु 3 हो है। अनि मैले अरू स्ल्याबहरूमा सबै 2 लाइभ लोड लगाएको छु है। यसमा तपाईँहरूलाई केही कन्फ्युजन छैन होला। अब योभन्दा एक फ्लोर माथि गएँ म, योभन्दा एक फ्लोर माथि गएपछि हेर्नु त यसमा मैले 3 किलो न्युटन पर मिटर स्क्वायर 3 किलो न्युटन पर मिटर स्क्वायर, यो बाल्कोनीमा पनि मैले 3 किलो न्युटन पर मिटर स्क्वायर लगाएँ अनि यो स्टेयर केसमा 3 लगाएँ अनि बाँकीको सबै स्ल्याबमा 2 लगाएको छु। यो चाहिँ मैले कोड हेरेर IS 875 पार्ट 2 अनुसार रेसिडेन्सियल बिल्डिङमा कस्तो लाइभ लोड आउँछ त्यो लाइभ लोडहरू इनपुट गरे हो है। अब स्टोरी 3 मा जाँदाखेरि हेर्नु त मेरो यसमा लाइभ लोड 3 छ, यसमा लाइभ लोड 2 छ, अरू कहीँ पनि लाइभ लोड छैन। जस्तै हेर्नु त मेरो यो स्टोरीमा छत हो, यो माथि पनि छत हो है। यो छत भएको ठाउँमा लाइभ लोड हुँदैन, रुफ लाइभ लोड हुन्छ। अब रुफ लाइभ लोड चाहिँ मैले कति लगाउँछु, एक्सेसिबल भयो भने 1.5, इनएक्सेसिबल भयो भने पनि 0.75। तर मेरो अब यो सबै रुफलाई मैले अहिले एक्सेसिबल छ मेरो भनेर लोड लाएको छु 1.5 लाएको छु है। अब तपाईँहरूले यदि यो रुफ लाइभ लोड हेऱ्यो भने त्यतिखेर तपाईँहरूलाई लाइभ लोड देखाउँदैन के, अब यो त बुझ्नुहुन्छ होला है। अब मैले कुनै बेला रुफ लाइभ लोड हेरिरहेको छु भने अब यो लोड हेर्ने कुरा हामी पछि बिस्तारै सिकिहाल्छौँ होइन, त्यो केही भएन। अहिले हामीले अब मैले रुफ लाइभ लोड चाहिँ कति लाएँ भनेर हेऱ्यो भने हेर्नु त मैले सबै ठाउँमा अब जहाँ रुफ छ रुफ भएको ठाउँमा मात्र रुफ लाइभ लोड 1.5 1.5 1.5 1.5 1.5 1.5। अब यो फ्लोरमा मैले यो ठाउँमा स्टेयरकेस छ अनि यो ठाउँमा एउटा स्ल्याब छ, हो यो स्टेयरकेस र स्ल्याबमा मात्रै लोड लगाएँ, अरू ठाउँमा रुफ लाइभ लोड लगाएन। यति गरेपछि मैले यो बिल्डिङमा लाइभ लोड र फ्लोर फिनिसिङ लगाएर भ्याएँ। यहाँसम्म तपाईँहरू सबैले सक्नुहुन्छ, सजिलो छ है। त्यसपछि मैले के गरेँ भन्दाखेरि यहाँ बेसमा गएँ, अब चाहिँ वाल लोड लगाउनलाई है। वाल लोड लगाउनलाई बेसमा गएको बेला मैले के गरेँ भन्दाखेरि यहाँ बिचमा पनि वालहरू आइरहेको हुन्छ, बेसमा पनि अब जस्तै यो पोइन्टमा बेसमा पनि मैले नन बनाएर वाल लोड लगाउन मिल्छ नि। जस्तै हेर्नु त मैले यहाँनिर एउटा नन मेम्बर हिजो बनाए जस्तै यहाँनिर एउटा नन मेम्बर बनाएर यसरी अब मैले यहाँ नन मेम्बर बनाएर यो वाल लोड लगाइदिएँ होइन। अब मानौँ यहाँनिर मैले 5000 किलो न्युटनको वाल लोड लगाएँ है। यस्तो गरेर असाइन अनि त्यसपछि फ्रेम लोड डिस्ट्रिब्युटेड गरेर अब मैले यो लोडलाई एकदम ठुलो भ्यालुको 5000 किलो न्युटन पर मिटरको लोड लगाएँ होइन। यो एकदमै ठुलो लोड हो, तर मैले यत्रो लोड लाउँदा पनि हेर्नु त यसले केही पनि अफेक्ट गर्दैन क्या यो बिल्डिङलाई। किन भन्दा यो लोड भनेको जमिनमा लागिरहेको छ है। यो लोड भनेको न यो बिल्डिङमा यो लोड कुनै वेले पनि यो बिममा ट्रान्सफर हुँदैन, कोलुममा पनि ट्रान्सफर हुँदैन, किनकि यो अलरेडी जमिनमा छ, यहाँ स्ल्याब छँदै छैन भने यो लोड ट्रान्सफरै नहुने लोड तपाईँहरूले लगायो भने पनि ट्रान्सफर हुँदैन भने यस्तो खालको लोडहरूलाई तपाईँहरूले इग्नोर गरिदिनु जुन लोड बिममा छैन होइन। बेसमा लोड लगाउने बेलामा ठ्याक्क यही बिमको माथि भएको लोड मात्र, जस्तै अहिले हामीले लगाएको कति लोड लगाएको थियो भनेर हेऱ्यो भने हेर्नु त
म त जस्ट यो देखाइरहेको छु तपाईँहरूलाई। अब यो लोड हामीले हिजो लगाइसकेको छ, त्यही भएर आज हेर्दा मात्र पनि याद हुन्छ नि त। जस्तै मैले जुन जुन ठाउँमा मेरो वाल लोड थियो तर ओपनिङ थिएन, जस्तै यता साइडमा हाम्रो जग्गा च्यापेर बनाएको छ, यता साइडमा पनि हाम्रो जग्गा च्यापेर बनाएको छ है। किन जग्गा च्यापेर बनाएको भन्दाखेरि जग्गा सानो छ, झ्याल नराख्ने, हामी यो साइड र यो साइडमा चाहिँ च्यापेर बनाउने, यतापट्टि झ्याल राख्ने, यतापट्टि झ्याल राख्ने भनेको छ। यहाँ सेटब्याक छोडेको छैन, पनि यो साइडमा हाम्रो जग्गामा हेर्नु त 11 किलोन्युटन पर मिटर, 11 किलोन्युटन पर मिटर, 11 किलोन्युटन पर मिटर। यहाँ भोइड छ भने भोइड भएको ठाउँमा यहाँ वाल लाउनुको सट्टा यहाँ भित्रबाट वाल लाग्यो कि है। अब यहाँ वाल लगाएको छैन भने यहाँनिर मैले लोड नलगाए पनि भयो, त्यही भएर मैले यहाँ लोड लगाइनँ। यो लोड त मैले अहिले यो फ्लोरमा लाउनै पर्दैन, किन मैले यो लोड लगाएँ भने पनि यो लोड ट्रान्सफर हुँदैन है। अनि त्यसपछि यो भनेको 11 किलोन्युटन पर मिटर, त्यस्तै यो 11, यो बुझ्नुभयो है। त्यसपछि यतापट्टि झ्याल भएको भित्ताहरू छ, झ्याल भएको भित्ताहरूमा 7.73, 7.73, 7.73, 7.73, 7.73, 7.73 अनि भित्रपट्टि जहाँ प्यारापेट वालहरू छ त्यहाँ 5.52, 5.52, 5.52, 5.52। अब यदि प्यारापेट वाल यहाँनिर छ भने त्यसलाई हामीले इग्नोर गऱ्यौँ। अब तपाईँहरूले यही कुरा यदि अटोक्याडमा गएर हेर्नुभयो भने तपाईँहरूले रियलाइज गर्न सक्नुहुन्छ है। जस्तै अब हामीले अटोक्याडमा गएर हेर्ने बेलामा के गरेको थियो भने हेर्नु त मेरो बिल्डिङ चाहिँ यो हो। अब तपाईँहरूले बेसमा जहिले पनि गर्ने बेलामा के गर्ने, बेसमा वाल लोड लगाउने बेलामा यो ग्राउन्ड फ्लोर प्लानमा भएको वालको लोड चाहिँ बेसको बिममा गएर लगाउने हो है। अब तपाईँहरूको हेर्नु त यो ग्राउन्ड फ्लोर प्लानमा आएको यो बिम, यो वाल के, यो वालको लोड तपाईँहरूले इग्नोर गर्नुहुन्छ, किनकि यो वाल तपाईँहरूले अब कहाँ यो वाल त तपाईँहरूको लोड ट्रान्सफर हुँदै हुँदैन, किनकि अलरेडी जमिनमा छ। भने यो वाललाई तपाईँहरूले बनाउनु परेन, तर तपाईँहरूले यो वाल छ नि, यो माथिको वाल हो, यो वाल भनेको त ठ्याक्क बिममै छ नि त हो। यस्तो वाल चाहिँ तपाईँहरूले बिममा गएर लोड लाउँदा बिमको डिजाइन हुन्छ भनेपछि हामीले के गर्यौँ भने जहाँ जहाँ ठ्याक्क बिममै वाल छ त्यो वाल मात्रै को लोड लगेर लगायौँ है। त्यो ग्राउन्ड फ्लोर प्लान गरेपछि अब मैले त्योभन्दा माथिको स्टोरीमा यो हेरेर लोड लाउनु पऱ्यो कि, बुझ्नुहुन्छ है। जस्तै अब योभन्दा माथिको फ्लोरमा मैले लोड लाउने बेलामा मैले के गर्नु पऱ्यो भने यो प्लान हेर्दै इटाप्समा गएर लोड लाउनु पऱ्यो। त्यो भनेको मेरो 11, 11, 11, 11, 11, 11, 11 हुन्छ। यो बाल्कनी भएको ठाउँमा 2.21, 2.21, 2.1, यहाँ पनि 2.1, 2.1, 2.1। अब यो बिम भएको ठाउँमा सजिलो छ, 2.1 लाउने, 2.1 लाउने। यो बाल्कनीको लोड लाउने बेलामा चाहिँ तपाईँहरूले के गर्नु पर्यो, यहाँ नन भन्ने मेम्बर एउटा बनाउने, नन भन्ने मेम्बरमा 2.1 लोड लगाउने कि त यो हजुर के भयो? हेलो, के क्वेसन सोध्न खोज्नु भएको हो कसैले? होइन होला है, ल ठिक छ। अब हामीले के गरेका छौँ भने अहिलेसम्म एउटा जे भए पनि अब एउटा नन भन्ने मेम्बर हिजो बनाएको थियो है। अब तपाईँहरूले त्यो नन भन्ने मेम्बर बनाएर लगाए पनि हुन्छ, नत्र भने यो वालको लोड किलोन्युटनमा क्यालकुलेट गर्दा पनि हुन्छ। यसको लेन्थ इन्टु यसको विड्थ भनेको 4 इन्ची इन्टु यसको हाइट भनेको 2.5 मिटर, लेन्थ इन्टु ब्रेथ इन्टु हाइट इन्टु गामा भनेको 19.2 त्यो युज गरेर किलोन्युटनमा लोड आउँछ। किलोन्युटनमा लोड आएपछि त्यो लोडलाई तपाईँहरूले यो स्ल्याबको एरियाले डिभाइड गरेर यो स्ल्याबको एरियामा, यो क्यान्टिलिभर स्ल्याबको एरियामा यो वालको सानो लोड तपाईँहरूले लगाइदिन सक्नुहुन्छ किलोन्युटन पर मिटर स्क्वायरमा। कि त त्यसरी लगाउनु पऱ्यो कि त यो वालको लोड तपाईँहरूले यहाँ नन भन्ने मेम्बर बनाएर लगाउनु पऱ्यो है, जसरी गरे पनि हुन्छ। अब त्यस्तै गरी यता पनि नन मेम्बर, यता पनि नन मेम्बर बनाएर यो वालको लोड 2.21, 2.1 लाउन सकिन्छ। जस्तै इटाप्समा गएर हेऱ्यो भने त्यस्तै गरेछ हामीले। हेर्नु त, अब योभन्दा माथिको फ्लोरमा गयो अनि यहाँ हेर्नु त 2.21 नन भन्ने मेम्बर बनाएर 2.1, 2.1। यो अलिकति डाइमेन्सनलाई क्लियर भइरहेको छैन भने हेर्नु त, यहाँ नन भन्ने मेम्बर बनाएँ, यहाँ नन भन्ने मेम्बर बनाएँ, यहाँ नन भन्ने मेम्बर बनायो अनि 2.1 लाग्यो। त्यस्तै यो ठाउँमा हेर्नु त, यहाँ त 2.1 होइन किनकि यो बाल्कनी हो, तर यो ठाउँमा तपाईँहरूले नोटिस गर्यो भने रुमै थियो, यस्तो रुमै छ। अनि यहाँनिर 7.73। तर अब यो लोड लाउने पनि त्यही तरिका छ क्या। अब यो लोड लाउँदाखेरि तपाईँहरूले यो पुरै स्ल्याबमा डिस्ट्रिब्युट गर्नु पर्यो। यो लोडलाई कसरी गर्नुहुन्छ, यो वालको लोडलाई किलोन्युटनमा निकालेर यो स्ल्याबमा गएर के गर्ने, किलोन्युटन डिभाइडेड बाई स्ल्याबको एरिया गरेर किलोन्युटन पर मिटर स्क्वायरमा लाए पनि भयो। नत्र भने तपाईँहरूले किलोन्युटनमै लाउनु मन छ भने यो स्ल्याबको एरिया यो वालमा नन बनाएर 7.73 किलोन्युटन लगाउँदा भयो है। यतिसम्म तपाईँहरूले यो पनि गरिहाल्नुहुन्छ है। ल 2.1, 2.1, 2.1 यो 7.73 अनि यो सबै 11, 11, 11 यहाँ पनि नन भन्ने मेम्बर बनाएर 11 अनि जहाँ जहाँनिर बनाउनु पऱ्यो त्यहाँनिर 5.52 को लोडहरू हामीले लगायो। अब योभन्दा माथिको फ्लोरमा गरेर लाउँदा हेर्नु त, यस्तो बिचमा पनि नन भन्ने मेम्बर बनाउन सकिन्छ नि त। अब यो कसरी बनाएको थियो, जस्तै मलाई यहाँनिर नन भन्ने मेम्बर चाहियो 5 फिट यता भने मैले के गर्थेँ, यो बिमलाई सेलेक्ट गर्थेँ, कन्ट्रोल आर गर्थेँ है।
कन्ट्रोल आर गरेपछि रेप्लिकेट हुन्छ। अब रेप्लिकेट गर्दा कतिले रेप्लिकेट गर्ने भन्छ ल वाइ डिरेक्सनमा 5 फिट भनौँ होइन, भने मैले वाइ डिरेक्सनमा यसलाई 5 फिटले रेप्लिकेट गरेँ यसरी है। अब यो रेप्लिकेट गरेँ भने हेर्नु त यहाँनिर मैले कुन बिमलाई रेप्लिकेट गरेँ भर्खर, एकछिन ल मैले केही गल्ती गरेँ होला। अब हेर्नु है, मैले एक्स डिरेक्सनतिर रेप्लिकेट गर्नुपर्ने, म वाइ डिरेक्सनतिर गरेछु है। अब तपाईँहरूले यसलाई कन्ट्रोल आर गर्नु है। अब कन्ट्रोल आर गरेपछि यसलाई के गर्नु भने यसलाई तपाईँहरूले एक्स डिरेक्सनतिर रेप्लिकेट गर्नु -5 फिट है। यो तपाईँहरूले गर्न सक्नुहुन्छ होइन। अब यसलाई के गर्ने भने -5 फिटमा मैले यसलाई रेप्लिकेट गर्छु। यसलाई रेप्लिकेट गरिसकेपछि यो रेप्लिकेट भएर यहाँनिर आउँछ। अब यसलाई नन बनाउनु पर्यो भने यसलाई सेलेक्ट गरेर असाइन गर्ने, अनि त्यसपछि फ्रेम गर्ने, सेक्सन प्रपर्टी गरेर यसलाई नन बनाइदिने यसरी होइन। अब यो नन मेम्बर भयो। अब यही नन मेम्बर बनाउने अर्को वे भनेको यहाँबाट 5 फिट यता पोइन्ट बनाउने, यहाँबाट नि 5 फिट यता पोइन्ट बनाउने अनि तान्दिने, त्यसरी बनाए पनि हुन्छ। यो नन मेम्बर आइसकेपछि अब यसमा गएर लोड लाउन त सकिहाल्नुहुन्छ। असाइन, फ्रेम लोड, डिस्ट्रिब्युटेड, अनि तपाईँहरूले जति लोड लाउनु छ त्यति लोड तपाईँहरूले लगाइदिनु। अब अहिलेको लागि परेन, म डिलिट गरिदिन्छु है। अब यसरी भयो है। यसरी गरिसकेपछि अब तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि अब यो फ्लोरसम्म तपाईँहरूलाई सजिलो छ है। जस्तै अब जहाँ जहाँ 11 लाउने हो त्यहाँ त्यहाँ तपाईँहरूले 11 लाउनुहुन्छ। जस्तै यहाँ 11 लाउनु पर्यो, यहाँ यो बिममा अब जहाँ छुटिरहेछ यहाँ 11 लाउनु पर्यो, यहाँ 11 लाउनु पर्यो भने तपाईँहरूले के गर्नुहुन्छ, असाइनमा जानुहुन्छ, फ्रेम लोड गर्नुहुन्छ, डिस्ट्रिब्युटेड गर्नुहुन्छ, अनि यो डिस्ट्रिब्युटेड फ्रेम लोड 11 भ्यालुको लगाउनु पर्यो हामीलाई। तर यहाँनिर टाइप अफ डेड लोडमा वाल लोड लाउनु बिर्सिनु भएन। यो गरेपछि हेर्नु तपाईँ के भयो, सबै 11 लाग्ने ठाउँमा 11 लागिरहेछ, 7.73, 2.1 जति चाहिँ त्यति है। अब यो फ्लोर भन्दा माथि लाउँदाखेरि के गर्नु पर्यो तपाईँले, यो अटोक्याडको यो प्लान हेर्नु पर्यो है। अब यो प्लान हेरेर लाउँदाखेरि पनि हेर्नु त सेम कुरा है। अब जहाँ जहाँ 2.1 छ त्यहाँ त्यहाँ 2.1 त्यो तपाईँहरूले लगाउन सकिहाल्नुहुन्छ। ठ्याक्क अहिलेको यही होला है। यो तलको होइन, अब अहिले भर्खर हामीले हेरेको यो वाला भयो। अब मैले माथिको फ्लोरमा लाउँदा योभन्दा माथि लाउँदा यो हेरेर लाउँछु। यो हेरेर लाउँदा हेर्नु त सबै छत छ, अनि यहाँनिर चाहिँ एउटा स्टेयरकेस छ, यहाँनिर चाहिँ एउटा लन्ड्री छ है। अब के गर्नु पर्यो, यसलाई चाहिँ नन बनाएर लाउनु पर्यो यो वाललाई, लन्ड्रीको यो वाललाई, किनकि यो वाल कहाँनिर छ भनेर थाहा पाउने, कि त यो बिमलाई रेप्लिकेट गर्ने, कि त तपाईँहरूले यहाँनिर एउटा पोइन्ट निकाल्ने, यहाँनिर एउटा पोइन्ट निकाल्ने, एउटा लाइन ड्र गर्ने नन भनेर, नन भन्ने मेम्बरमा 5.52 को लोड लगाइदिने है। यो बिममा तपाईँहरूले 11 को लाउनु पर्यो, यो बिममा पनि तपाईँहरूले 11 को लाउनु पर्यो। यो बिममा 7.73, यो ढोका भनेको नि ओपनिङ हो नि त। यो बिममा 7.73, अनि त्यसपछि यहाँनिर पनि एउटा नन भन्ने मेम्बर बनाएर त्यसमा पनि 7.73 है। अनि यो स्टेयरकेस भएको ठाउँमा 7.73, 7.73, यसमा 11, यसमा 11, यस्तो लोड तपाईँहरूले अब यो प्लानमा हेर्दै लगाउनु पर्यो कि। अब योभन्दा माथिको फ्लोरमा गयो भने हेर्नु त के छ, योभन्दा माथिको फ्लोर भने हेर्नु त 2.21, 2.21, 2.21, 2.21, 2.1 यिनीहरू भनेको जहाँ जहाँ हाम्रो प्यारापिट वाल छ नि त्यो सबै ठाउँमा हामीले 2.1, 2.1, 2.1 यसरी लोड लाउनु पर्यो। बुझ्नुभयो। अब यहाँनिर 2.1 लाएको छैन नि, यो लाउँदा पनि हुन्छ कि। यसलाई यस्तो गर्ने, यसलाई नन भनेर मेम्बर बनाउने, यो नन मेम्बर बनाएपछि यहाँदेखि यहाँसम्म यसरी जाने, अनि यहाँ पनि त अब प्यारापिट वाल त हुन्छ भने यसलाई यसरी सेलेक्ट गरेर असाइन, अनि त्यसपछि फ्रेम लोड, डिस्ट्रिब्युटेड, अनि यसमा 2.1 लाउनु पर्यो है। अब यो कुनै कुनै ठाउँमा बाल्कुनी एक्स्ट्रा बनिरहेछ भने यसलाई डिलिट गर्नु ल। मोडल गर्दा कहिलेकाहीँ के इरर भएर आउनसक्छ, त्यसलाई मिलाउँदा हुन्छ। जस्तै यहाँनिर बाल्कुनी छैन, त्यही पनि हामीले बाल्कुनी बनाएछ भने यो बाल्कुनीलाई तपाईँहरूले हटाउँदा हुन्छ, यसलाई तपाईँहरूले डिलिट गर्दा हुन्छ है, सिधै ल्यापटपको डिलिट प्रेस गर्दा हुन्छ। यसरी तपाईँले हेर्नु त सबै आउटर वालहरूमा 2.1 को लोड लागिरहेछ है। अब यहाँ पनि बनाउँदा हुन्छ कि, जस्तै यसमा पनि बनाएर 2.1 को, जस्तै हामीले यदि प्यारापिट वाल लगायो भने यसरी लाउँछ, यहाँ भोइड छ भने पनि यसरी वाल लाउँछ, यसरी वाल लाउँछ, यसरी वाल लाउँछ, जहाँ जहाँ हामीले वाल लाउँछ त्यहाँ बनाउन मिल्छ। तर हेर्नु त यहाँ लन्ड्रीको वालको वेट चाहिँ इग्नोर भइरहेको रहेछ, त्यो अब हामीलाई हेर्नु त योमा 11, योमा 11, योमा 7.73, योमा 11 है। अनि यो सानो सानो बिममा पनि 11, 11, किनकि यो प्यारापिट वाल होइन। तर प्यारापिट वालहरू भएको ठाउँमा 2.1, 2.1 यस्तो लोड लगाइरहेछ। अब यहाँ लन्ड्री छ, एउटा लन्ड्रीको वाल थियो, त्यो लन्ड्रीको वालमा पनि लोड लगाइदिउँ भने तपाईँहरूले पहिला यो वाल चाहिँ कति डिस्टेन्समा छ भनेर थाहा पाउनु पर्यो है। कसो थाहा पाउनुहुन्छ, डाइमेन्सन लिने, कहाँबाट, यो कोलुमको सेन्टरबाट यो वालसम्मको डाइमेन्सन लिनु। अब यो डाइमेन्सन एकदम एक्युरेट, डाइमेन्सन एउटा लिइदिन्छ है,
5 फिट 8 इन्ची छ है डाइमेन्सन। भनेपछि अब मैले 5 फिट 8 इन्ची यता एउटा वाल लगाउनु छ मलाई भने मैले के गर्छु, यसलाई सेलेक्ट गर्छु अनि यसलाई रेप्लिकेट गरिदिन्छु भनेको कन्ट्रोल आर है। एडिटमा गएर म सिम्पली यसलाई अब रेप्लिकेट गरिदिन्छु है। यसलाई रेप्लिकेट गरेपछि कतिले रेप्लिकेट गर्ने सोध्छ, म अब एक्स डिरेक्सनमा रेप्लिकेट गर्न लागेको 5 फिट 8 इन्ची पोजिटिभ है भने म 5 फिट अनि 8 इन्ची गर्छु अनि यो गरेर अप्लाई गऱ्यो भने हेर्नु त मेरो यता सर्छ तर लोड पनि रेप्लिकेट हुन्छ यस्तै गरी है। अब लोड पनि रेप्लिकेट भयो ल केही छैन अहिले मिलाउँला हैन। अनि त्यसपछि अब तपाईहरुले यसलाई कति एक्युरेटली गर्ने भन्ने कुरा हो। अब यतिकै यसमा 5.5 लाउँदा पनि हुन्छ, नत्र भने तपाईहरुलाई अझै एक्युरेटली गर्न मन लाग्यो भने के गर्न मिल्छ, यो वाल चाहिँ कति माथि छ भनेर हेर्न नि मिल्छ के। बुझ्नुहुन्छ? जस्तै यो ढोका त छ नि त यहाँनिर, यो ढोका भएको ठाउँमा वाल छैन भने यो ढोका कति माथि चाहिँ छ रहेछ भनेर हामीले हेर्यो भने यो चाहिँ अब कोलुमको सेन्टरदेखि नै हेरेको बेटर है। अब तपाईहरुले कोलुमको सेन्टरदेखि यो वाल चाहिँ कति माथि रहेछ भनेर पहिला अन्दाज गर्ने। जस्तै अब यो कोलुमदेखि यो वाल भनेको हाम्रो कति छ, 2 फिट 9 इन्ची रहेछ भने तपाईहरुले अब यसलाई अझै एक्युरेटली गर्ने भए, अब नगर्दा पनि हुन्छ किन गर्ने भए तपाईहरुले यो बीमलाई पनि रेप्लिकेट गरेर 2 फिट 9 इन्ची माथि रेप्लिकेट गर्दा भयो। त्यसै रेप्लिकेट गर्ने माथि रेप्लिकेट गर्नु छ, त्यसैले हामीले 2 फिट 9 इन्ची वाइतिर पोजिटिभ है। अब तपाईहरुले यो चाहिँ अब 2 फिट 9 इन्ची पोजिटिभ गरेर अप्लाई गर्यो भने हेर्नु त अब मेरो यति बीमहरु आयो। तर यो दुवै बीममा मेरो 11 लोड लागिरहेको छ। अब मैले यसलाई टुक्रा टुक्रा बनाइदिन्छु। कसरी? यो बीमलाई सेलेक्ट गर्छु अनि एडिटमा जान्छु, एडिटमा गएर एडिट फ्रेम्समा गएर डिभाइड फ्रेम्स गरिदिन्छु अनि ब्रेक एट इन्टरसेक्सन विथ सेलेक्टेड फ्रेम्स एन्ड जोइन्ट्स गरेर अप्लाई गरिदिन्छु है। अब हेर्नु त टुक्रा टुक्रा भयो। अब मलाई नचाहिने टुक्राहरु म सब डिलिट गरिदिन्छु है। अब अरु कुराहरु सेलेक्ट नगर्नु है, तपाई ल्यापटपमा डिलिट प्रेस गर्दा हुन्छ। मेरो बिग्रिरहेछ मैले यो गरेँ है। अब यो गरेपछि यसलाई नन बनाउनु पर्यो। यसलाई सेलेक्ट गर्ने, असाइनमा जाने अनि त्यसपछि सेक्सन प्रपर्टिज हैन फ्रेममा जाने, फ्रेम भित्र सेक्सन प्रपर्टीमा जाने, यसलाई नन बनाइदिने है। अब यसलाई नन बनाएपछि अब बल्ल यसमा 5.52 को वाल लोड लाउनु पर्यो भने यसलाई सेलेक्ट गर्ने, असाइन गर्ने है अनि त्यसपछि फ्रेम लोड गर्ने, डिस्ट्रिब्युटेड गर्ने। यसमा अलरेडी 11 को लोड लागिरहेछ नि त। त्यो 11 को लोड डिलिट गर्न मन छ भने यसमा वाल लोड सेलेक्ट गरेर डिलिट एक्जिस्टिङ लोड गर्यो भने यो एक्जिस्टिङ लोड डिलिट हुन्छ है। अब तपाईहरुले फेरि यसलाई सेलेक्ट गरेर एड टु एक्जिस्टिङ लोड अथवा रिप्लेस एक्जिस्टिङ लोड गरेर यहाँनिर अब रिप्लेस मात्र गर्दा पनि हुन्छ, त्यो पनि मैले डिलिट कसरी गर्ने भनेर देखाएको मात्र है। अब 5.52 को लोड लगायो भने हेर्नु त मेरो यो ठाउँमा जहाँ लन्ड्रीको वाल थियो त्यहाँनिर नि 5.52 को लोड लाग्यो। यसरी अब तपाईहरुले लोड लाउन सक्नुभयो है। अब यो भन्दा माथिको फ्लोरमा लोड लाउँदाखेरि अब हामीले यो पछि यो हेर्छौं के रुफ प्लान। अब रुफ हो त्यो छत हो, त्यसमा हेर्नु त यो प्यारापेट वाल बाहेक केही पनि हुँदैन, अरु सबै त लोअर टेरेस हो, अप्पर टेरेस यो दुईटा मात्र हो हैन। अनि यहाँनिर यो प्यारापेट वाल मात्रै हुन्छ के। अब तपाईहरुले सिम्पली गएर लगाउने बेलामा यो भन्दा माथिको फ्लोरमा सबै प्यारापेट वालमा यसरी 2.1 आउटर मात्र 2.1 लगाउनु हुन्छ। अब यो भित्र वाल हुँदैन, प्यारापेट वाल यहाँ चाहिँ हुँदैन है। अब तपाईहरुले यसरी अब प्यारापेट वाल बनाउँदाखेरि यहाँनिर प्यारापेट वाल त हुँदैन डेफिनेटली, किनकि प्यारापेट वाल भनेको आउटर बाउन्ड्रीमा मात्र हुन्छ छतको भने त्यसरी हामीले लोडहरु लगाउँछौं। अब तपाईहरुलाई यो लोडहरु लगाउनमा केही प्रब्लम छ कसैलाई? अहिले भर्खर लगाएको लोडहरुमा छैन होला है। अब यतिसम्मको कुराहरु हामीले सकायौं है। अब यतिसम्मको हजुर तो नन वाला लोड लगाउनै पर्छ। हजुर तो नन गरेर हामी नन मेम्बर बनाएर लोड लगाइरहेको छौँ नि, हजुर त्यो नलगाए हुँदैन? हुँदैन। अब तपाईहरुले लोड लगाउनै पर्छ है। अब त्यो लोड भनेको कस्तो भन्दाखेरि नन बनाएर लगाउने लोड भनेको तपाईहरुले धेरैवटा वेले लगाउन मिल्छ, तर लगाउनु त पर्यो। जस्तै अब यो 7.73 जुन लोड छ यो भनेको ठुलो लोड हो है। अब तपाईहरुले यो लोडलाई इग्नोर गर्न पाएन। जस्तै अब नन बनाएर लगाउने लोड नलगायो भने, जस्तै यो लोड लगाएन भने यो हाम्रो सानो बीममा लागेको 2.21 को लोडको कम्पेरिजनमा यो लोड अलिकति ठुलो छ हैन। प्यारापेट वाल यो प्यारापेट वालको लोड र यो लोडमा यो प्यारापेट वालको लोड ठुलो छ र यो लोड यो पुरै ठुलो स्ल्याबमा लागेको पनि छैन। यो लोड भनेको सानो क्यान्टिलिभर स्ल्याबमा लागिरहेको भनेपछि यो क्यान्टिलिभर स्ल्याबको डिजाइन, यो क्यान्टिलिभर स्ल्याब सानो छ आफैमा हैन। अनि सानो स्ल्याबमा यो लोड पनि सिग्निफिकेन्ट छ भने तपाईले यो लोड लगाएको बेटर है। अब त्यो अब चुज गर्नु, अब लोडहरु इग्नोर गरेर केही फरक पर्दैन हैन। तर अब बिल्डिङ यो हामीले डिजाइन गरेको बिल्डिङको 10% भन्दा बढी डिजाइन लोड एक्सिड भयो भने त्यो बेलामा चाहिँ अब डिजाइनर रेस्पोन्सिबल हुन्न भनेर हामी भन्छौँ। अब तपाईहरुले डिजाइन गर्दा पहिले लोड इग्नोर गर्यो भने
त्यो लोड एक्सिड हुने चान्सेस हुन्छ होइन। त्यो चाहिँ हामी सक्दा यदि कुनै ठाउँमा पोसिबल छ भने इग्नोर नगर्ने। अब नन बनाएर लोड लाउनुको सट्टा तपाईँहरूलाई नन बनाएर लाउनु मन लागेन भने तपाईँहरूले यो वालको लोड किलोन्युटनमा क्यालकुलेट गरेर यो स्ल्याबको एरियाले डिभाइड गरेर स्ल्याबमा डाइरेक्ट लगाइदिँदा पनि हुन्छ। तर अब कुनै लोड छ भने त्यो लोड लगाउनु है। अब योभन्दा बाहेक पनि तपाईँहरूलाई कुनै लोड लाउन मन लाग्यो भने लाउँदा हुन्छ है। अब अहिलेसम्मको लागि हामीले यति लोड लगायौँ भइहाल्छ है। अब योसम्म लोड लगाइसकेपछि अब नेक्स्ट स्टेप भनेको के हो, अब हाम्रो मोडलिङको काम सक्यो लगभग होइन। अब मोडलिङको काम सकेपछि अब हामीले के गर्नु पर्यो भने यसमा डायफ्राम असाइन गर्नुपर्छ है। अब हेर्नु त हामीले अस्ति डिफाइन गर्दा अब म तपाईँहरूलाई अलिअलि कुराहरू भन्छु ल। जस्तै हामीले यो डिजाइन गर्दा मैले लिनियर स्ट्याटिक मेथड युज गरेर डिजाइन गरेको हो है। तपाईँहरूले डिफाइनमा गएर यहाँ लोड केसेस हेर्नुभयो भने होइन, लोड केसेसमा हेर्नु त सबै लोड जुन जुन लोड प्याटर्नमा डिफाइन गरेको छ नि, अब मेरोमा चाहिँ रेस्पोन्स स्पेक्ट्रम आइरहेको रहेछ। अब यो रेस्पोन्स स्पेक्ट्रम म डिलिट गर्छु, तपाईँहरूकोमा आएको छैन है। यो मैले रेस्पोन्स स्पेक्ट्रम भने मैले डाइनामिक एनालिसिस गरेँ अनि त्यही भएर मेरोमा आयो। त्यो पनि मैले चाहिएर गरेँ होइन, मैले कुनै क्लासमा गरेँ है। अब तपाईँहरूले अहिले हेऱ्यो भने यो जुन मेथडले हामीले डिजाइन गऱ्यौँ यो मेथड भनेको लिनियर स्ट्याटिक मेथड हो। लिनियर स्ट्याटिक मेथड भनेको जुन बेला यो बिल्डिङमा आउने लोडहरू बिस्तारै आउँछ भनेको, कुनै लोड एक्कासी आयो जस्तै बम ब्लास्ट भयो अनि एक्कासी लोड आयो भने एकैचोटि त्यो लोड ठुलो बन्छ अनि फेरि त्यो लोड घट्छ। त्यस्तो टाइमसँग एकदम चाँडै चाँडै भ्यारी हुने खालको लोडलाई हामीले डाइनामिक लोड भन्छ। यसलाई हामीले अर्थक्वेकलाई पनि लिनियर रेस्पोन्सको रूपमा मोडल गरेको छ है। अर्थक्वेकको लोड एक्कासी आउँछ तर पनि हामीले अर्थक्वेकको लोड पनि हामीले लिनियर स्ट्याटिक मेथडले मोडल गरिरहेछौँ। अब यो रेस्पोन्स स्पेक्ट्रम मेथड भनेको अर्कै मेथड हो। अहिले हामीले सिस्मिक कोफिसिएन्ट मेथड युज गरेको के। सिस्मिक कोफिसिएन्ट मेथड भनेको बुझ्नुहुन्छ है, जस्तै हामीले पहिला बेस सियर कोफिसिएन्ट निकाल्यो अनि बेस सियर कोफिसिएन्टको आधारमा सबै क्यालकुलेसनहरू गर्यो नि त हो। जुन मेथडमा हामीले बेस सियर कोफिसिएन्ट निकालेर गर्छौँ नि त्यस्तो मेथडलाई चाहिँ हामीले लिनियर स्ट्याटिक मेथड भनेछ। त्यो भएपछि हाम्रो सबै क्यालकुलेसन लिनियर स्ट्याटिक मेथडले भइरहेछ है। यो बाहेक अब अहिले तपाईँहरूले लोड केसेस केही पनि चलाउनु पर्दैन कि, तपाईँहरूको डिफल्टमा सबै लिनियर स्ट्याटिक नै आउँछ है। यो एउटा कुरा भयो। त्यसपछि तपाईँहरूको डिफाइनमा अरू के हुन्छ हेर्नु त। सेक्सन र यिनीहरू त हामीले डिफाइन गर्यो। यहाँ डायफ्राम छ, अब यो पायर लेभल स्प्यान्डर लेभलहरू हामी चाहिएको बेलामा डिफाइन गर्छौँ होइन। अनि यो मोडल केसेस जे चाहियो त्यही डिफाइन गरौँला होइन। अहिलेको लागि हामीले डायफ्राम डिफाइन गर्न लागिरहेछौँ। अब तपाईँहरूले डायफ्राम भनेको रिजिड र सेमी रिजिड दुईवटा हुन्छ हेर्नु त। डायफ्राममा होइन तपाईँहरूले एड न्यू डायफ्राम उसले हामीलाई दुईवटा अप्सन दिन्छ, एउटा रिजिड डायफ्राम भनेर दिन्छ, अर्को भनेको सेमी रिजिड डायफ्राम भनेर दिन्छ है। अब हामीसँग यही दुईवटा मात्रै अप्सनहरू छ, कि त रिजिड कि त सेमी रिजिड। अब उसले डिफल्टमा जुन डायफ्राम दिन्छ नि हामीलाई, जस्तो तपाईँहरूले केही पनि डिफाइन गर्नु भएन होइन, डिफाइन नगरिकन जस्तै अब मैले डायफ्राम डिफाइन नै गरिनँ, मैले सबै डायफ्रामलाई डिलिट गरिदिएँ है। अब एउटा मात्र डायफ्राम भयो नि बच्छ, तर उसले डिफल्टमा जुन हामीले डायफ्राम दिइरहेको हुन्छ नि तपाईँहरूले त्यो डायफ्रामलाई गएर मोडिफाई गरेर हेऱ्यो भने डिमान्ड दिइरह होला होइन, त्यसलाई मोडिफाई गरेर हेऱ्यो भने त्यो भनेको हाम्रो रिजिड डायफ्राम हुन्छ है। अब यसमा अरू केही पनि कुरा छैन, कि त डायफ्राम रिजिड हुन्छ कि त सेमी रिजिड हुन्छ। हामीले आरसिसी बिल्डिङ गर्ने बेलामा डायफ्रामलाई जहिले पनि रिजिड राखेर गर्दा हुन्छ है। अब कस्तो हुन्छ भने यो डायफ्राम जस्तै तपाईँको ई र आईमा डिपेन्ड गर्छ। ई भनेको मोडुलस अफ इलास्टिसिटी, आई भनेको मोमेन्ट अफ इनर्सिया होइन। अब तपाईँहरूले एउटा कुनै पनि बिल्डिङ बनाउनु भयो, जस्तै आरसिसी बिल्डिङ बनाउनु भयो, आरसिसी बिल्डिङमा जेनरली सबै कोलुमहरू 9-14को हुन्छ, सबै बिमहरू सबै कोलुमहरू सबै बिमहरू 9-14को हुन्छ, सबै कोलुमहरू 12x12को हुन्छ होइन। अब यसमा तपाईँहरूले रिजिड राखे पनि सेमी रिजिड राखे पनि रिजल्ट डिफ्रेन्ट आउँदैन है, भनेको सेमै रिजल्ट आउँछ। जस्तै तपाईँहरूले स्टिल बिल्डिङ गर्ने बेलामा रिजिड राख्दा र सेमी रिजिड राख्दा एनालिसिसको रिजल्ट डिफ्रेन्ट आउँछ होइन। यसमा तपाईँहरूले रिजिड राख्दा र सेमी रिजिड राख्दा धेरै डिफ्रेन्स आउँदैन कि, किन भन्दाखेरि हाम्रो हरेक बिल्डिङको हरेक बिम र हरेक कोलुम एउटै साइजको छ अलमोस्ट। त्यो भएपछि के भयो, सबैको लागि ई र आईको भ्यालु सिमिलर छ भने रिजिड राख्दा र सेमी रिजिड राख्दा केही डिफ्रेन्स पनि आउँदैन खासैमा आरसिसी बिल्डिङमा होइन। तर पनि अब राइट हामी त राइट प्रोसेसले गर्छौँ भनेपछि हाम्रो के हो, हामी सक्दो यो सबैलाई रिजिड डायफ्राम राख्छौँ है। डायफ्राम भनेको जस्तै अब तपाईँहरूले कुन ठाउँमा चाहिँ स्ल्याब लेभलमा एउटा लोड लाउनुहुन्छ, डायफ्राम लेभलमा एउटा लोड लाउनुहुन्छ, अनि त्यो लागेको लोडलाई हामीले इभेन्चुअली फुटिङसँग ट्रान्सफर गर्नु छ। त्यो ट्रान्सफरमा उसले हामीलाई हेल्प गर्छ। अब यो स्ल्याब कसरी मुभ हुन्छ भन्ने कुरा, जस्तै अब तपाईँहरूको यो स्ल्याब यहाँ तपाईँहरूले लोड लाउनु भयो अनि यो स्ल्याब यसरी सर्लक्क मुभ गर्ने कि यो पोइन्टदेखि थोरै जुन ठाउँमा लोड लाग्यो त्यो ठाउँमा बडी डिफ्लेक्सन दिएर अनि बिस्तारै यता जाँदा
डिफ्लेक्सन घटाउँदै जाने, यसको आधारमा अब रिजिड र सेमी रिजिड हुन्छ। यसको थ्योरीहरू अलिअलि तपाईँहरूले स्टडी गर्दा हुन्छ है। अब हामीले डिफाइन गर्दा चाहिँ हामी रिजिड डायफ्राम डिफाइन गरेर रिजिड डायफ्राम अप्लाई गर्छौँ होइन। अब तपाईँहरूले जहाँ जहाँ स्ल्याब छ स्ल्याब लेभलमा डायफ्रामहरू असाइन गर्नु पर्यो है। अब डायफ्राम असाइन गर्ने दुईवटा वे हुन्छ। पहिला त डिफाइन गर्नु पर्यो है। डिफाइनमा गएर डायफ्राममा गएर तपाईँहरूले एड न्यू डायफ्राम गर्नु, अनि D1 भन्ने डायफ्रामलाई रिजिड डायफ्राम ओके, त्यस्तै फेरि एड न्यू डायफ्राम जतिवटा चाहियो त्यतिवटा D6। अब यो खासैमा धेरैवटा डिफाइन गर्नुको केही मिनिङ छैन। D1 र D6 भनेको एउटै कुरा हो। D1 भने पनि रिजिड डायफ्राम हो, D6 भने पनि रिजिड डायफ्राम हो। यो कम्पनी वाइज डिफ्रेन्ट छ। अब तपाईँहरूले हरेक फ्लोरमा D1 लगायो भने पनि केही फरक पर्दैन होइन। तर कुनै कुनै कम्पनीमा अब ग्राउन्ड फ्लोरमा D1 लगायो भने फर्स्ट फ्लोरमा D2, थर्ड फ्लोरमा D3 यसो लाउने चलन छ। जतिवटा स्टोरी छ त्यतिवटा D1, D2, D3 लाउने चलन छ। त्यसरी गर्दा पनि हुन्छ। तपाईँहरूले अब सबै फ्लोरमा D1 लगाए पनि केही फरक पर्दैन है। अब त्यो तपाईँहरूले आफै जे गर्न मन छ त्यही गर्नु, फरक पर्दैन। जस्तै अब मैले बेसमा गएर है, यहाँ तपाईँहरूले डायफ्राम लाउनुको केही मिनिङै छैन, यहाँ स्ल्याब नै छैन। अब यहाँ किन डायफ्राम लाउनुहुन्छ होइन। जस्तै अब मैले यसमा डायफ्राम लगाएँ भने पनि हेर्नु त केही पनि हुँदैन है। जस्तै अब मैले देखाउँछु। जस्तै मैले यसलाई यसरी सेलेक्ट गरेँ, असाइन गरेँ। अब जोइन्टभित्र डायफ्राम भन्ने अप्सन छ है। अब मैले यसमा चाहिँ जोइन्टभित्र डायफ्राममा गएर यो डायफ्राम मैले असाइन गरेँ यसरी है। अब यो असाइन गरेँ भने केही पनि भएन, यसमा डायफ्राम लाग्दैन है। भने यो डायफ्राम लाउनुको केही मिनिङ छैन। अब योभन्दा माथि गयो भने यो फ्लोरमा चाहिँ डायफ्राम लाउँदाखेरि यस्तो सिम्बल आउँछ कि है। अब मैले यसरी सेलेक्ट गरेँ होइन। अब मैले के गरेँ, असाइन गरेँ, जोइन्ट गरेँ, अनि त्यसपछि यहाँनिर गएर म डायफ्राममा गएँ है। डायफ्राममा गएर मैले यसमा D1 डायफ्राम लगाएर अप्लाई गरेँ भने हेर्नु त मेरो यो फ्लोरमा यसरी D1 भनेर डायफ्राम लाग्छ। यो एउटा वे हो डायफ्राम लाउने है, जोइन्टबाट लगाउने। अर्को भनेको नि अनि सेलमा जाने, अनि सेलभित्र डायफ्राम भन्ने अप्सन छ। सेलबाट डायफ्राममा गएर D1 मा गएर अप्लाई गरेँ भने मेरो सेलबाट डायफ्राम लाग्छ। अब हामीसँग दुईवटा वे भयो, एउटा सेलबाट लाउनु मिल्छ, एउटा जोइन्टबाट लाउनु मिल्छ है। जोइन्टबाट लगायो भने पनि रिजल्ट एउटै आउँछ। एउटै आउँछ भनेको अलमोस्ट एउटै आउँछ। अब तपाईँहरूले यदि CSI लाई सोध्यो भने CSI भनेको यो इट्याप चाहिँ CSI ले बनाएको सफ्टवेयर हो होइन। अब CSI लाई क्वेसन गर्यो भने हामीले जोइन्टबाट लाउनु मिल्छ, सेलबाट लाउनु मिल्छ, कुनबाट लाउने भन्यो भने उसले चाहिँ हामीलाई सेलबाट लगा भनेको छ। किनकि कहिलेकाहीँ हाम्रो एक्स्ट्रा जोइन्ट्सहरू बनिरहेको हुन्छ यो बिल्डिङमा होइन। अब एक्स्ट्रा जोइन्ट्सहरू बन्दाखेरि जोइन्टबाट लाउँदाखेरि अब जस्तै कुनै बिल्डिङ बनाउँदा तपाईँको कुनै ठाउँमा एक्स्ट्रा जोइन्टहरू आइरह होला है। त्यो एक्स्ट्रा जोइन्टहरू आइरहेछ भने जस्तै मैले जोइन्ट सेलेक्ट गरेँ भने मैले अहिले सेलेक्टमा गएर हेर्नु त मैले यहाँ अब्जेक्ट टाइपमा गएर यहाँ जोइन्ट्स भनेर अप्सन आउँछ मलाई है। मैले जोइन्ट यसरी सेलेक्ट गरेँ भने हेर्नु त मेरो अहिले यति जोइन्टहरू जस्तै हेर्नु त यो ठाउँमा मेरो एउटा एक्स्ट्रा जोइन्ट देखाइरहेको छ नि उसले है। अब यो एकबाट पनि डायफ्राम तानिन्छ भने CSI ले चाहिँ के भन्छ भने सेलबाट गरेको बेटर भन्छ। भने तपाईँहरूले गर्दा पनि सेलबाट गर्दा हुन्छ है, जोइन्टबाट पनि गर्न मिल्छ। बुझ्नुभयो है। असाइनमा गएर जोइन्टमा गयो भने जोइन्टभित्र पनि डायफ्राम आउँछ, असाइनमा गएर सेलमा गयो भने सेलभित्र पनि डायफ्राम आउँछ है। अब तपाईँहरूले यो दुईवटाबाट जुनबाट लगाए पनि रिजल्ट अलमोस्ट अलवेज एउटै आउँछ, तर सेलबाट लगाएको बेटर है। भने योभन्दा माथिको फ्लोरमा जानु। अब यो फ्लोरमा मलाई D2 लाउनु मन लाग्यो भने यसलाई यसरी सेलेक्ट गर्नु, असाइनमा जानु, सेलमा जानु होइन। यो सेलमा जानु, त्यसपछि के गरिदिनु है। त्यस्तै गरी अब यो D2 हुनु पर्यो, बुझ्नुभयो है। त्यस्तै गरी अब योभन्दा माथिको फ्लोरमा गएर यसलाई पनि सेलेक्ट गर्नु, असाइन गर्नु है। अनि त्यसपछि डायफ्राम सेलमा गएर डायफ्राम गर्नु, डायफ्राम गरेर D3 सेलेक्ट गरेर अप्लाई गर्नु। अनि यो गर्यो भने मेरो D3 भन्ने डायफ्राम यो फ्लोरमा लाग्नु पर्यो। कुनै यो के भइरहेछ भने यो डायफ्राम मैले लगाइसकेको छु है। अब मलाई त्यही भएर तपाईँहरूले लगाइसक्नु भएको केही भइरहेको छैन, डिफ्रेन्स आइरहेको छैन। यसलाई सेलेक्ट गरेर असाइनमा गएर तपाईँहरू सेलमा गएर फेरि अब डायफ्राम सेलेक्ट गर्नु, डायफ्राम सेलेक्ट गरेर डायफ्राम लगाउनु। यो गर्यो भने अब मैले पहिला जोइन्टबाट लगाएको थिएँ होला है। अब डायफ्राम जसरी भए पनि बुझ्नुभयो। जस्तै यसमा मैले D4 गरेर अप्लाई गरेँ भने गर्दा डायफ्राम लगाएको थिएँ कि त्यसैले गर्दा मेरो D4 भएर D4 नै देखाइरहेछ। योभन्दा तल हेर्नु त योभन्दा तल पनि मैले पहिला जोइन्टबाट लगाएँ। दुवै मात्र गर्नु ल, जोइन्टमा तपाईँहरू सेलबाट गर्नु ल। मैले अहिले मैले यसबाट किन गरेँ भने मैले योभन्दा अगाडिको पालि जोइन्टबाट गरेको छु, त्यसैले मेरो यो भ्यालु चेन्जै भइरहेको छैन कि है। अब तपाईँहरूले यो गर्ने बेलामा जस्तै यसलाई
सेलेक्ट गरेर मलाई यहाँ D2 लाउनु मन लाग्यो साइनमा गयो अहिले तपाईहरु सेलमा जानु सेलमा गएपछि डायफ्राम सेलेक्ट गर्नु डायफ्राम सेलेक्ट गरेपछि जुन डायफ्राम चाहियो त्यो डायफ्राम जस्तै यसलाई मलाई D2 लाउनु मन थियो मैले यसलाई यसरी D2 लगाएँ अनि मेरो डायफ्राम यहाँ D2 भयो है त्यस्तै गरी यो भन्दा तलको फ्लोरमा पनि गएर यसलाई मैले D1 लाउनु छ मैले D1 लगाएँ यहाँसम्म तपाईहरु मध्ये कसैलाई के कन्फ्युजन छ हामीले गरेको कुरामा डायफ्राम लगाउने बुझ्नुहुन्छ है डायफ्राम किन के गराछौं भनेर तपाईहरुले जुन जुन फ्लोरमा स्ल्याब छ त्यो फ्लोरमा डायफ्राम लाउनु पर्यो अरु कुरा भनेको यो टाइप्सले आफै क्याल्कुलेट गर्दिहाल्छ तपाईहरुको लागि है सबै फ्लोरमा D1 लाउँदा पनि हुन्छ के फरक पर्दैन है अब मैले यो फ्लोरमा पनि D1 यो फ्लोरमा पनि D1 यो फ्लोरमा पनि D1 यो फ्लोरमा पनि D1 लगाए भने फरक पर्दैन अब यसरी डायफ्राम देखिरहेछ डायफ्राम हेर्न मन लागेन भने यहाँ राइट टिकमा गएर यो डायफ्राम एक्सटेन्ड भन्ने अप्सन हुन्छ है यो डायफ्राम एक्सटेन्डलाई तपाईहरुले क्लिक गर्यो भने अब मेरोमा यो अलिअलि इस्यु आइरहेछ म मिलाउँछु है अब आज मिलेन भने भोलि मिलाउँला हैन त्यही यो डायफ्राम एक्सटेन्डलाई तपाईहरुले डिलिट गरे त्यहीबाट राइट टिक गरेर त्यो हटाउन मिल्छ है ल अब यतिसम्म तपाईहरुले गर्न सक्नुहुन्छ अब डायफ्राम यहाँसम्म कसैलाई के क्वेशन छ अहिले भर्खर गरेको कुरामा कि त कुनै पनि कुरामा तपाईहरुलाई अब थ्योरी चाहियो भने डायफ्रामसँग रिलेटेड केही थ्योरी चाहियो भने IS 1893 भनेको हाम्रो अर्थक्वेक डिजाइनको कोड हो हैन IS 1893 को कोडमा उसले अब डायफ्राम भनेको के हो रिजिड डायफ्राम भनेको के हो फ्लेक्सिबल सेमी रिजिड डायफ्राम के हो भनेर लेखेको हुन्छ त्यहाँ गएर तपाईहरुले एकचोटी पढ्दा हुन्छ है अब अहिलेसम्मको कुराहरुमा तपाईहरुलाई के क्वेशन छ कि छैन त्यति मात्र कुरा अब हाम्रो यो हजुर डायफ्राम डिलिट गर्नुपर्यो भने के गर्नु अब त्यो ठाउँमा त जोइन्टहरु बेसी भएर हजुर कुन ठाउँमा जोइन्टहरु बेसी भएर त्यो जोइन्टबाट आयो भने त्यहाँ हटाउनु पर्यो भने फेरि लगाउँदा हुन्छ जस्तै अब डायफ्राममा तपाईहरुलाई जोइन्ट एक्स्ट्रा छ भने जस्तै यस्तो हुन्छ कि तपाईहरुको जोइन्ट एक्स्ट्रा आएको छ भनेर अहिले थाहा हुँदैन कि त्यो कुरा भनेको पछि थाहा हुन्छ तपाईहरुलाई अब चेक गर्ने बेलामा थाहा हुन्छ त्यो जोइन्ट बेसी आयो भन्ने कुरा त्यस्तो एक्युरेटली हामीलाई थाहा छैन तपाईहरुले चाहिँ सेलेक्ट गरेर जस्तै जोइन्टहरुलाई डिलिट गर्न मिल्छ कि जोइन्टलाई चाहिँ डिलिट गर्नु अब डायफ्रामलाई डिलिट गर्ने हैन है डायफ्राम त फेरि यही ठाउँमा मैले फेरि डायफ्राम साइन गरेँ भने त्यो चेन्ज भइहाल्छ कि डायफ्राम जस्तै अब मैले कुनै ठाउँमा जोइन्ट एड गरेर मैले यहाँनिर एउटा स्ल्याब एड गरेँ भने यो स्ल्याब एड गरेपछि मेरो डायफ्राम चेन्ज त हुनु पर्यो नि त जस्तै मैले यसरी एउटा स्ल्याब राखिदिएँ हैन अब यो स्ल्याब राखेँ भने यो स्ल्याबबाट पनि डायफ्राम आउनु पर्यो अब मैले यसरी सेलेक्ट गर्छु अनि मैले असाइन गरेर अब मैले सेलमा गएर अब यो डायफ्राम असाइन गरेर मैले एउटा डायफ्राम यहाँ असाइन गरेँ भने यसरी अब डायफ्राम यहाँबाट पनि आयो के भने यो डायफ्राम त आफै चेन्ज हुन्छ हैन अब मैले यो स्ल्याब डिलिट गरेँ है अब मैले यो स्ल्याब मलाई चाहिँदैन यो स्ल्याबलाई मैले अब डिलिट गरिदिएँ भने अब मैले डायफ्राम पनि एडिट हुँदैन त आफै अब तपाईहरुले यसो सेलेक्ट गरेर असाइनमा गएर फेरि अब डायफ्राम दुईचोटि असाइन गर्दा अर्को लाग्छ भने त हैन अहिले हामीले सिल्भर डायफ्राम असाइन गरिरहेछ भने यो डायफ्राम लागिरहेछ यसमा छ अब यही डायफ्राम हो हैन दुईटा डायफ्राम त लाग्दैन अब तपाईको यो डायफ्राम भयो अब तपाईलाई जोइन्ट एक्स्ट्रा डिलिट गर्नु पर्यो भने चाहिँ तपाईहरुले के गर्नु भन्दाखेरि सेलेक्टमा गएर अब्जेक्ट टाइपमा गएर यहाँ जोइन्ट्स भन्ने अप्सन आउँछ यसलाई सेलेक्ट गर्नु हैन यसलाई सेलेक्ट गरिसकेपछि यहाँ जोइन्ट्सहरु सेलेक्ट हुन्छ अनि ल्यापटपबाट डिलिट गर्नु अब यो डिलिट प्रेस गरेर डिलिट गरेपछि एक्स्ट्रा जोइन्ट्सहरु डिलिट हुन्छ तर तपाईहरुको अब एक्स्ट्रा जोइन्ट आएको छ कि छैन भनेर पनि हामी पछि चेक गरौँला हैन अहिले हामीले अब जस्ट अहिले हामी मोडलिङ मात्र सकाइरा छौं तपाईहरुले यहाँसम्म गर्दाखेरि केही समस्या भएन तपाईहरुलाई अब योसम्म गर्न सक्नुहुन्छ होला है र सक्नुहुन्छ होला है अब मोडल बनाइसकेपछि अब हाम्रो काम भनेको रन गर्ने हो यो मोडल रन गर्नुभन्दा अगाडि हामीले यो मोडलमा पहिला अलिअलि कुराहरु चेक गर्छौं है अब त्यो चेक्सहरु के हो पहिला हामी त्यो पर्फर्म थोरै चेक्स भनेको सबै चेक यी टाइप्सले हामीलाई सबै एररहरु देखाउन सक्दैन मोडलिङमा भएको एरर है अब यो मोडलिङ गर्दा हामीले के एरर गर्यो होला यी टाइप्सले सबै एरर त अभियसली देखाउँदैन जस्तै अब तपाईहरुले बीम 914 को सट्टा 918 हाल्दै रे अथवा 99 हाल्दै रे यी टाइप्सलाई 99 को बीम 914 को बीममा केही फरक छैन उसले 99 को बीम पनि डिजाइन गरिदिन्छ 914 को बीम पनि डिजाइन गरिदिन्छ भने त्यस्तो खालको एरर सबै एरर यी टाइप्सले देखाउँछ भन्ने हैन तर यी टाइप्सले तपाईहरुलाई मोडल गर्दा काहीँ ओभरल्याप गरेछ भने त्यो देखाइदिन्छ जस्तै अब अहिलेको लागि हेरौँ है त अहिलेको लागि जस्तै अब मैले यो बिल्डिङमा हैन कुनै ओभरल्याप गरेको थिए रे अहिले केही पनि ओभरल्याप छैन होला है जस्तै तपाईहरुले यो एनालाइजमा चेक मोडल भन्ने अप्सन आउँछ हेर्नु त यहाँ है एनालाइज भित्र चेक मोडल भन्ने अप्सनमा क्लिक गरेर मैले यो सबैलाई सेलेक्ट गर्छु पहिला सेलेक्ट अल है अब यो सबैलाई सेलेक्ट गरेपछि यहाँ टोलरेन्स 1 mm लिएर ओके गरिदिन्छ है यो गर्दाखेरि अब उसले मलाई हेर्नु त मोडल हेज बीन चेक नो वार्निङ
वेयर जेनेरेटेड भनेर छ, नो वार्निङ मेसेजेस वेयर जेनेरेटेड भनेर छ। यो भनेको के हो भन्दाखेरि मेरो मोडलमा यो भनेको मेरो मोडल ठिक छ भनेको होइन, मेरो मोडलमा जुन चाहिँ मेरो मोडलमा एरर छैन भनेर छ कि। अब हेर्नु त मैले यदि झुक्केर एकछिन यो डायफ्राम आएर डायफ्राम डिस्टर्ब भइरहेछ, म डायफ्राम हटाउन ट्राई गर्छु। अब तपाईँहरूलाई कहिलेकाहीँ अब हेर्नु त यसमा हेर्नु है, यसमा अहिले मेरो मोडलमा केही पनि एरर छैन भने होइन, तर मानिलिउँ मैले झुक्केर यहाँनिर एउटा एक्स्ट्रा बिम बनाएको थिएँ अरे यसरी है। अब मेरो एउटा बिम छ यहाँनिर होइन, अब यो बिम छ मलाई थाहा छैन, अब म अर्कै फ्लोरमा छु कहीँ। अब मैले के गरेँ, एनालाइजमा गएर चेक मोडल गरेँ। चेक मोडल गरेपछि मैले यो सबैलाई सेलेक्ट गरेर ओके गरेँ भने योपालि त मैले एक्स्ट्रा बिम ओभरल्याप हुने गरी बनाएको छु। हेर्नु त उसले मलाई वार्निङ दियो कि मोडल हेज बिन जेनेरेटेड 2 वार्निङ मेसेजेस भन्यो। अब जबसम्म यो वार्निङ मेसेजहरू तपाईँहरूको नो वार्निङ हुँदैन तबसम्म तपाईँहरूले रन गर्ने होइन, कि त यो वार्निङलाई मिलाउनु पर्यो कि त तपाईँहरूले नयाँ मोडल क्रिएट गरेर जसरी वार्निङ 0 आउनु पर्यो। अब हेर्नु त्यहाँ के भनेछ, मेरो वार्निङहरू दुईटा छ, 2 वार्निङ मेसेजेस है। यो दुईटै वार्निङ कहाँ छ, स्टोरी 1 मा स्टोरी 1 मा आइरहेछ भने म पहिला के गर्छु, यो वार्निङ मिलाउनु पर्यो भने मलाई म स्टोरी 1 मै जानुपर्छ है। पहिला वार्निङ मेसेजेस के हो हेर्नु त, B4 र L10 ओभरल्याप भइरहेछ। अर्को पनि के हो, B1 र L10 ओभरल्याप भइरहेछ भनेपछि मलाई L10 कहाँ छ थाहा पाउनु पर्यो, अनि B1 र B4 कहाँ छ थाहा पाउनु पर्यो है। अब तपाईँहरू के गर्ने, पहिला हामी स्टोरी 1 मा जान्छौँ। यो मेरो स्टोरी 1 हो है। स्टोरी 1 मा गएपछि अब मलाई के चाहियो, एउटा B1 अर्को L10 र L4 हैन। अब के गर्नु भन्दाखेरि तपाईहरुले फर्स्टमा यो सेट डिस्प्ले अप्सन भनेको यो हो है। जे पनि हेर्न मन लाग्यो भने यही जानु पर्यो। अब यो सेट डिस्प्ले अप्सनमा गएपछि पहिला त मलाई B1 हरु भनेको के हो चाहियो है। भने म यहाँ अब्जेक्ट असाइनमेन्टमा जानु पर्यो के। पहिला यो सेट डिस्प्ले अप्सनमा जान्छु म यसरी राइट टिकमा हैन। त्यसपछि म अब्जेक्ट असाइनमेन्ट भित्र जान्छु यसरी। यो अब्जेक्ट असाइनमेन्टमा गएपछि यहाँ फ्रेम लेबल्स, सेल लेबल्स, जोइन्ट लेबल्स आउँछ। मैले के गर्नु पर्यो, फ्रेम असाइनमेन्ट भित्र अब यो फ्रेमको चाहिँ लेबल्सहरु हेर्छु के म है। अब यसमा बीमको नामहरु B1 B2 दिन्छ के। अब हेर्नु त B1 र L10 ओभरल्याप भइरहेको थियो, B4 र L10 ओभरल्याप भइरहेको थियो भनेपछि मेरो एरर यहीँनिर छ भनेर मलाई थाहा हुन्छ त्यसपछि बल्ल है। अब मैले के गर्नु पर्यो, यो B1 र L10 भएको ठाउँमा अब यो डिलिट गर्यो भने मेरो B1 डिलिट हुन्छ, यो डिलिट गर्यो भने त ओभरल्याप भएको पोर्सन ठ्याक्क यति छ नि, यहाँसम्म ओभरल्याप भइरहेछ भनेपछि यो L10 चाहिँ मेरो एरर रहेछ। भने मैले अब L10 लाई तपाईहरु ल्यापटपमा डिलिट प्रेस गरेर डिलिट गर्यो भने अब मेरो हेर्नु त यो B1 हो, यो B4 हो, मेरो L10 डिलिट भइसक्यो। भनेपछि अब मेरो ओभरल्याप भइरहेको छैन। यो बुझ्नुभयो होला है। अब यहाँसम्म तपाईहरुले गर्न सक्नुभयो है, बुझ्नुभयो। अब यो फेरि लेबल्सलाई क्लिक गरेर, जस्तै मैले लेबल्समा क्लिक गरेँ भने उसले मलाई लेबल्स देखाउँछ। फेरि मैले लेबल्समा क्लिक गरेर अप्लाई गरेँ भने लेबल्स हट्छ। यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। योमा तपाईहरुलाई केही प्रब्लम भयो भर्खर गरेको कुरामा? भएन होला है। अब यस्तै गरी अरू पनि एरर हुन सक्छ। जस्तै स्ल्याबसँग रिलेटेड एरर हुन सक्छ हैन। अब जस्तै B1 L10 भन्यो मैले बिम हेरेँ। अब तपाईहरुले त्यस्तै गरी यही सेट डिस्प्ले अप्सन भित्र तपाईहरुले अर्को, जस्तै मैले अहिले भर्खर त के हेरेको थिएँ, फ्रेम लेबल्स हेरेको थिएँ। जस्तै सेलको पनि लेबल हेर्न मिल्छ। सेलको लेबल हेर्यो भने नि त सेलको लेबल F13 छ के। अब यो F13 भनेको चाहिँ सेलको लेबल भयो। भने अब तपाईहरुको यदि F13 र F8 ओभरल्याप भइरहेछ यस्तो भन्यो भने स्ल्याब चाहिँ कहाँनिर ओभरल्याप भइरहेको होला खोज्ने, अनि त्यो ओभरल्याप भएको स्ल्याबलाई डिलिट गरिदिने, अनि बल्ल तपाईहरुको जान्छ है। जस्तै अब F सँग रिलेटेड एरर हो कि बीमसँग रिलेटेड एरर हो थाहा पाउने, अनि त्यो अनुसार त्यसलाई अगाडि बढेर सल्भ गर्ने। अब त्यो सल्भ भएपछि फेरि एकचोटि एनालाइज गरेर चेक मोडल गर्ने। चेक मोडल गरेपछि यो सबैलाई सेलेक्ट गर्ने है। अब सबैलाई सेलेक्ट गरेर ओके गर्यो भने हेर्नु त बोले के भन्छ, सबै मोडल चेक भयो, वार्निङहरु जेनेरेट भएन भन्छ है। अब वार्निङहरु जेनेरेट भएको छ भने अब चाहिँ हामी अगाडि बढ्न मिल्यो। यो बुझ्नुभयो? तपाईहरुले गर्न सक्नुहुन्छ यो? रन गर्नुभन्दा अगाडि एकचोटि मोडल चेक गर्नु ल। अब सक्नुहुन्छ होला गर्न? हजुर यस सर, गर्न के सोध्नु भयो? ल भयो है। अब यहाँसम्म भनेको चाहिँ हामीले जस्ट मोडल चेक गर्यो। अब डायफ्राम असाइन गर्यो। पहिला के गर्यो, मोडल बनायो, त्यसपछि लोड असाइन गर्यो। लोड असाइन गरेपछि डायफ्राम असाइन गर्यो। डायफ्राम असाइन गरेपछि हामीले एकचोटि मोडललाई चेक गर्यो, एउटा कुनै चेक गर्यो। त्यति गरिसकेपछि अब तपाईहरुले रन गर्दा हुन्छ है। रन गर्ने भन्ने अप्सन यहाँनिर छ हामीसँग। हेर्नु त यो F5 यो
यो गर्यो भने एकछिन टाइम लिन्छ उसले रन गर्न होइन, अनि उसले हामीलाई मोडल रन गरेर दिन्छ। जस्तै अब तपाईँहरूले यसलाई यस्तो क्लिक गर्यो भने अब यो मोडल रन हुन्छ है, एकछिन वेट गर्नु, अनि त्यसपछि यो मोडल रन हुन्छ। यसरी उसले अलिकति टाइम लिन्छ अनि तपाईँहरूको मोडल रन हुन्छ है। रन भएपछि उसले तपाईँहरूलाई हेर्नु त यसको 3D हेर्नु ल। अब रन भएपछि अब यो बिल्डिङको हामीले के गर्न मिल्छ भन्ने कुरा है। अब फर्स्टमा त तपाईँहरूले यसको एनिमेसन हेर्न मिल्छ यहाँ तल है। अब यो एनिमेसन भनेको यो बिल्डिङ कुनै पनि लोडमा कसरी मुभ भइरहेछ भन्ने देखाएर आउँछ उसले। हेर्नु त अहिले मेरो डिस्प्लेसमेन्ट डेड लोड भन्ने देखाइरहेछ। डेड लोड लगाउँदाखेरि यो बिल्डिङ तलमाथि मात्र मुभ हुन्छ। अब यही हुनु पर्यो, किनकि डेड लोड भनेको ल्याटरल लोड होइन, डेड लोड भनेको भर्टिकल लोड हो है। भर्टिकल लोड लगाउने बेलामा अब तपाईँले एउटा बिल्डिङमा डेड लोड लगाउनु भयो होइन, डेड लोड लगाउँदाखेरि अब यो बिल्डिङ यता XY डिरेक्सनमा मुभ भयो भने त रङ भयो त्यो, किनकि हाम्रो डेड लोड भनेको त माथिबाट आउने यो बिल्डिङको सेल्फ वेट हो। सेल्फ वेट भनेको यो बिल्डिङको भर्टिकल लोड। अब भर्टिकल लोड लाउँदाखेरि यो बिल्डिङ अभियसली भर्टिकल डिरेक्सनमा मात्र मुभ्नु पर्यो होइन। अब त्यस्तै गरी तपाईँहरूले अरू लोड हेऱ्यो भने हेर्नु त, यो भनेको मेरो लाइभ लोड हो है। लाइभ लोड यो लाउँदाखेरि यो बिल्डिङ यसरी मुभ भइरहेछ, यस्तै हुनुपर्छ। हेर्नु त माथितिर हेर्नु त, मैले जहाँ रुफ लाइभ लोड लगाएको छु नि, रुफ लाइभ लोड भनेको जहाँनिर मेरो लाइभ लोडको भ्यालु नै सानो छ कि। हेर्नु त यो रुफमा मेरो लाइभ लोडको भ्यालु एकदमै सानो छ है। यो सानो भएको ठाउँमा तपाईँले हेऱ्यो भने यहाँनिर हेर्नु त मेरो बिल्डिङ क्या कम मुभ भइरहेछ है। तर मैले यहाँ जहाँ जहाँ बढी लाइभ लोड लगाएको छु नि, जस्तै स्टेयर केस भएको पोर्सनमा हेर्नु त सबसे बढी मुभ भइरहेछ कि यो स्टेयर केस भएको पोर्सन, अनि यतापट्टि हामीले 3 लाइभ लोड लगाएको अर्को पोर्सन होइन, यिनीहरूमा हाम्रो लाइभ लोड अलिक बढी मुभ भइरहेछ। अब जुन ठाउँमा हाम्रो नर्मल लाइभ लोड छ त्यो ठाउँमा अलिक कम, अनि रुफमा सबसे कम, यसरी लाइभ लोडमा यो बिल्डिङ यसरी भाइब्रेट भइरहेछ। सेल्फ वेटमा हेऱ्यो भने अघि हाम्रो डेड लोडको लागि हेर्दाखेरि हेर्नु त सबै बिल्डिङ अलमोस्ट एउटै वेमा भाइब्रेट भइरहेछ, किनभने एउटै मटेरियलले बनेको छ कि, बुझ्नुहुन्छ है। सबै मटेरियल M20 कङ्क्रिट हो है। M20 कङ्क्रिट हो भनेपछि सबैको वेट अलमोस्ट एउटै छ कि, सबै सानो सानो पार्टहरूको वेट, जस्तै यो स्ल्याब टुक्रा देखिरहेको छ नि, यो हरेक टुक्राको वेट अलमोस्ट एउटै छ, किनभने सबै गामा इन्टु भल्युम हो है। तर लाइभ लोडको लागि यही कुरा हेर्दाखेरि हेर्नु त हाम्रो डिफ्रेन्ट पार्टमा डिफ्रेन्ट वेमा मुभ भइरहेछ यो बिल्डिङ है। अब तपाईँहरूले यही कुरा अर्को हेऱ्यो भने यो भनेको मेरो हेर्नु त लाइभ लोड ग्रेटर देन 3, मैले यो बिल्डिङमा लाइभ लोड ग्रेटर देन 3 भन्ने लोड लगाएकै छैन। हेर्नु त भाइब्रेटै भएन, एनिमेसन गर्दाखेरि यसमा केही पनि भाइब्रेसन देखिरहेको छैन। किनकि लाइभ लोड ग्रेटर देन 3 भन्ने लाइभ लोड यो बिल्डिङमा आएको नै छैन, कहीँ पनि लगाएको छैन भने ठिक भयो है। अब तपाईँहरूले त्यस्तै गरी अर्को हेऱ्यो भने हेर्नु त यो भनेको मेरो रुफ लाइभ लोड। अब रुफ लाइभ लोड लगाउँदाखेरि हेर्नु त मेरो रुफ मात्र मुभ भइरहेछ, अलमोस्ट तलपट्टि कम मुभ भइरहेछ नि, यो भर्टिकल लोड हो त्यसैले भर्टिकल डिरेक्सनमा मात्र मुभ भइरहेछ, रुफमा बढी मुभ भइरहेछ, तलपट्टि मुभ भएको छैन। यस्तै हुनु पर्यो। अब तपाईँहरूको रुफ लाइभ लोड लाउँदा यहाँ बढी मुभमेन्ट आयो भने रङ हो, हामीले गरेको मोडल रङ हो है। अब त्यस्तै गरी तपाईँहरूले यो भनेको मेरो वाल लोड हो है। वाल लोडको लागि हेऱ्यो भने हेर्नु त अब वाल लोडमा चाहिँ अलिअलि अरू डिरेक्सनमा पनि भाइब्रेसन आइरहेछ है, किनकि अब यो वाल लोड मैले यो बिल्डिङमा वाल लोड लगाएँ, वाल लोड लगाएपछि वाल लोड चाहिँ यो बिल्डिङको सेन्टरमा लागिरहेको छैन कि, भनेको जुन वाल लोडले गर्दा यो बिल्डिङमा इसेन्ट्रिसिटी आउँछ यो त बुझ्नुहुन्छ है। जस्तै कुनै पनि वाल लोड यदि यो बिल्डिङको ठ्याक्क सेन्टरमा, सबै वाल यो बिल्डिङको सेन्टरमा गएर लाग्ने भएको भए यो बिल्डिङमा इसेन्ट्रिसिटी आउँदैन थियो। जस्तै मेरो लाइभ लोड भनेको स्ल्याबको सेन्टरमा लागिरहेछ, जस्तै मेरो अर्को कुन लोड छ डेड लोड भनेको सेल्फ वेट भनेको पनि यो बिल्डिङको ठ्याक्क सेन्टर अफ मासमै लागिरहेछ। तर मेरो वाल लोड भनेको इसेन्ट्रिक भएर लाग्छ, त्यसले गर्दा अलिअलि इसेन्ट्रिसिटी आउँछ, अनि यो बिल्डिङको वाल लोड मात्रै हेर्दा अलिअलि टोर्सन आइरहेछ। यो नोटिस गर्नुभयो है, टोर्सन भने यो बिल्डिङ अलिअलि ट्विस्ट भइरहेछ है। अब तपाईँहरूले अर्को कुनै लोडको लागि हेर्नुभयो, जस्तै फ्लोर फिनिसको लागि हेर्नुभयो भने त्यस्तो हुँदैन फेरि। अब फ्लोर फिनिसमा यो बिल्डिङ ट्विस्टिङ भएको छैन, फ्लोर फिनिसमा यो बिल्डिङ भर्टिकली मात्र मुभ भइरहेछ। तर फ्लोर फिनिसमा हेर्नु त सबै ठाउँमा इक्वली मुभ भइरहेछ नि, त्यो भने सबै ठाउँमा 1 फ्लोर फिनिस लाग्छ कि, त्यसले गर्दाखेरि अब कुनै ठाउँमा बढी मुभ कुनै ठाउँमा कम मुभ त्यस्तो भएको छैन नि है। अलमोस्ट सिमिलर खालको भाइब्रेसन सब ठाउँमा आइरहेछ भने यो भनेको मेरो फ्लोर फिनिस भयो। स्टेयर लोड मैले लगाएकै छैन, केही पनि भाइब्रेसन आएन है। त्यस्तै गरी मैले अरू पनि वाटर ट्याङ्क लोड पनि लगाएन भने केही भाइब्रेसन आएन। अब मैले अरू के लोड लगाएँ, जस्तै अब हेर्नु त अब EX लाउँदाखेरि मेरो भर्टिकल भाइब्रेसन आएन नि त। EX भनेको मेरो ल्याटरल लोड हो। EX लाउँदाखेरि मेरो बिल्डिङ हेर्नु त एउटा डिरेक्सनमा मात्र मुभ भइरहेछ, त्यो भनेको X डिरेक्सनमा मात्रै मुभ भइरहेछ है। अब तपाईँहरूको EX लाउँदाखेरि यो बिल्डिङमा ट्विस्टिङ आयो भने तपाईँहरूको मोडल रङ भयो भनेको बुझ्नुहुन्छ है। जस्तै EX को लागि मैले भाइब्रेसन हेर्दा यो X डिरेक्सनमा मात्र यसरी भाइब्रेट भइरहेछ, Y डिरेक्सनतिर भाइब्रेसन भएको छैन है। अब मैले EY हेर्दाखेरि यो Y डिरेक्सनमा भाइब्रेट हुन्छ, हेर्नु त Y डिरेक्सनमा मुभ भइरहेछ, तर यो X डिरेक्सनमा मुभ भएन भने अब के भयो भने हामीले
गर्दाखेरि त्यस्तै गरी गएको थियो नि, EX गर्दा Y मा टिकै लागेन, EY गर्दा X मा टिक्नै लाग्छ छैन। अब तपाईँहरूले EX गर्दाखेरि यो बिल्डिङमा ट्विस्टिङ आयो कि त EX गर्दाखेरि यो बिल्डिङ Y डिरेक्सन मुभ भयो भने रङ भयो। EX गर्दा X तिर मात्र मुभ हुन्छ हैन, जस्तै EX गर्दाखेरि यो बिल्डिङ यसरी मुभ भइरहेछ भने EY गर्दाखेरि यो बिल्डिङ अर्को डिरेक्सनतिर मुभ हुनु पर्यो यसरी। यो बुझ्नुभयो है? यो भनेको जस्ट हामीले एउटा वेले चेक गरेका छौँ हामीले गरेको ठिक छ कि छैन। अब यो तपाईँहरूले चेक गर्नु पर्दैन, यो अलमोस्ट अलवेज ठिक हुन्छ है। अब के चेक गर्नुपर्छ त्यो चाहिँ हामी अब बिस्तारै चेक गर्छौँ। जस्तै फर्स्टमा म तपाईँहरूलाई यही डिस्प्लेसमेन्ट चेक गर्न देखाउँछु है। के गर्ने भने फर्स्टमा तपाईँहरू के गर्नु भने यहाँ डिस्प्ले हुन्छ है, डिस्प्लेभित्र डिफर्म सेप भन्ने अप्सन आउँछ है। अहिले मैले डिफर्म सेप हेर्न खोजेको यो बिल्डिङको कस्तो छ भनेर, बुझ्नुहुन्छ है? मैले यस्तै खालको भाइब्रेसन हेर्न खोजेको, तर यो मैले लोड केस भनेको म तपाईँलाई अब लोड केस र लोड कम्बिनेसन मोडहरूको बारेमा भन्छु है त। यो बिल्डिङमा जस्तै EX भनेको एउटा लोड केस हो, डेड लोड भनेको एउटा लोड केस हो, लाइभ लोड भनेको एउटा डेड लोड केस हो है। तर डेड लोड प्लस लाइभ लोड युडिकन 1 अथवा 1.5 डेड लोड प्लस लाइभ लोड अनि यिनीहरू भनेको कम्बिनेसन हो। लोड केस हुन्छ, लोड कम्बिनेसन हुन्छ, अर्को भनेको मोड हुन्छ। यो बिल्डिङमा जतिवटा नम्बर अफ नोड्स छ नि, हरेक नोडमा डिग्री अफ फ्रिडम छ। यो बिल्डिङको डिग्री अफ फ्रिडम भनेको 6वटा हुन्छ। एउटा भनेको रोटेसन, ट्रान्सलेसन, यो बिल्डिङ माथि तल गर्न सक्छ कि सक्दैन। यो जो फिक्स सपोर्ट भएको ठाउँमा हामीले रिस्ट्रेन्ट्स राख्यो। रिस्ट्रेन्ट्स राखेपछि यसको हामीले डिग्री अफ फ्रिडम सबै रोक्दियो, 0 डिग्री अफ फ्रिडम छ यहाँनिर है। तर मेरो यो नोडमा हेर्नु त यो बिल्डिङ X डिरेक्सनतिर पनि मुभ गर्न पाउँछ, Y डिरेक्सनतिर पनि मुभ गर्न पाउँछ, माथि पनि मुभ गर्न पाउँछ, तल पनि मुभ गर्न पाउँछ। हो यस्तो खालको भयो भने 6वटा डिग्री अफ फ्रिडम हुन्छ। अब मेरो यदि हरेक नोडमा 6वटा डिग्री अफ फ्रिडम छ भने नम्बर अफ मोड्स सबै नोडको लागि हरेक डिग्री अफ फ्रिडमको लागि एउटा 1 नम्बर अफ मोड आउँछ कि। अब यो बिल्डिङमा त एकदम धेरै नम्बर अफ मोड्स छ है। अब डिफ्रेन्ट मोडको लागि हामी यसको भाइब्रेसन हेर्न सक्छौँ। जस्तो तपाईँहरूले हेऱ्यो भने डिस्प्लेमा गएर मैले डिफर्म सेप हेर्छु ल। अब मैले डिफर्म सेप हेर्छु है। अब डिफर्म सेप हेर्नु त अहिले लोड केसको लागि हेरेको छु कि मैले EY को लागि है। अब लोड केसको सट्टा लोड कम्बिनेसनको लागि पनि हेर्न सकिन्छ। कुनै एउटा लोड कम्बिनेसन जस्तै युडिकन 4 को लागि हेऱ्यो भने हेर्नु त यसमा यो लोड कम्बिनेसनको लागि तपाईँहरूले भाइब्रेसन हेऱ्यो भने कस्तो आउँछ हेर्नु त है, यस्तो खालको आउँछ है। यसरी युडिकन 4 भन्ने कम्बिनेसनमा यो बिल्डिङ यसरी मुभ भइरहेछ। अब त्यस्तै गरी युडिकन 11 को लागि हेऱ्यो भने यो बिल्डिङ कसरी मुभ हुन्छ हेर्नु त। अब अर्को एउटा युडिकन 11 भन्ने लोड कम्बिनेसन छ यसको लागि। तर यो बिल्डिङ कुनै पनि कम्बिनेसनमा दुईटै डिरेक्सनमा मुभ हुँदै हुँदैन के। हरेक कम्बिनेसनमा कि त EX छ कि त EY छ। EX र EY दुईटै भएको वाला कम्बिनेसन हामीसँग छैन है। अब तपाईँहरूले EX र EY दुईटै भएको वाला कम्बिनेसन कुनै चुज गर्नु, इन्भेलप कम्बिनेसनलाई हेऱ्यो भने हेर्नु त के हुन्छ, यसमा चाहिँ यस्तो हुन्छ कि यो बिल्डिङ। किनकि यो कम्बिनेसनमा चाहिँ दुईटै मैले EX पनि राखेको छु, EY पनि राखेको छु। नत्र भने मैले जस्तै हेर्नु त यो बिल्डिङ X तिर पनि मुभ भयो, Y तिर पनि मुभ भयो, पुरै ट्विस्टिङ आयो हैन। हो यस्तो खालको मुभमेन्ट अरू कुनै पनि लोड कम्बिनेसनमा आउँदैन। किन आउँदैन? किनकि मैले कुनै पनि लोड कम्बिनेसनमा राख्ने बेलामा EX र EY लाई सँगै राखेकै छैन। जस्तो तपाईँले युडिकन 13 को लागि हेऱ्यो भने हेर्नु त के हुन्छ, युडिकन 13 को लागि हेऱ्यो भने यो बिल्डिङ अघिको जस्तो डिरेक्सनमा मुभ हुँदैन। अहिले एउटा डिरेक्सनमा मात्र मुभ भइरहेछ है। यो भनेको युडिकन 13 भनेको जस्तै EX भएको कम्बिनेसन होला हैन। अब युडिकन 13 मा EX छ भने युडिकन 12 मा EY छ कि हैन। अब तपाईँ यो युडिकन 12 हेऱ्यो भने यतातिर मुभ भयो हैन। तर के भयो, एउटामा गर्दा X तिर मुभ भइरहेछ, अर्कोमा गर्दा Y तिर मुभ भइरहेछ, तर दुईटैमा मुभ भइरहेको छैन। किनकि मैले हरेक लोड कम्बिनेसन डिजाइन गर्दा के कुरा याद राखेको थिएँ, कुनै पनि कम्बिनेसनमा EX र EY सँगै राखेको छैन। एउटा 1.2 डेड लोड प्लस लाइभ लोड प्लस EX छ भने अर्को चाहिँ 1.2 डेड लोड प्लस लाइभ लोड माइनस EX छ कि। अनि कि त प्लस EY माइनस EY छ। हो त्यसरी हाम्रो लोड कम्बिनेसनहरू फरक भइरहेछ। तर अब हामीले अहिले चाहिँ मोडलाई हेर्ने हो क्या है। अब तपाईँहरूले चेक गर्दा चाहिँ मोडलाई हेर्नु पर्यो है। अब जस्तै मोडमा सेलेक्ट गर्नु के, बुझ्नुभयो? म फेरि गर्छु ल। डिस्प्लेमा जाने, अनि त्यसपछि डिफर्म सेपमा जाने, त्यसपछि मोडमा जाने है। मोडमा गएपछि पहिला मोड नम्बर 1 है त। अब मोड नम्बर 1 मा गएर अप्लाई गर्ने है त। अब मोड नम्बर 1 मा बिल्डिङ कसरी मुभ भइरहेछ तपाईँले हेर्नु पर्यो पहिला। मोड नम्बर 1 भने त यो बिल्डिङ X डिरेक्सनतिर आइरहेछ, टोर्सन छैन यो बिल्डिङमा। यो बिल्डिङ X डिरेक्सनतिर थोरै मुभ भइरहेछ है। अब मोड 2 को लागि हेऱ्यो भने यो बिल्डिङ अर्को डिरेक्सनतिर मुभ हुनु पर्यो के। बुझ्नुभयो है? यो बिल्डिङमा टोर्सन भनेको ट्विस्टिङ इफेक्ट हो। त जस्तै यो बिल्डिङको फर्स्ट मोड र सेकेन्ड मोडमा यो बिल्डिङमा टोर्सन आउनु हुँदैन। यो इम्पोर्टेन्ट छ क्या है, बुझ्नुहुन्छ? यो भनेको टोर्सनको चेक हो। नगरपालिकाले तपाईँहरूले लग्दाखेरि प्रोजेक्ट तपाईँहरूले डिफेन्स गर्न जानुभयो भने उसले तपाईँहरूलाई टोर्सनको चेक कसरी गरी सोध्छ। टोर्सनको चेक गर्ने दुईटा वे हुन्छ। त्यो दुईटै वेले हामीले चेक गऱ्यौँ भनेर उसलाई भन्नु पर्यो। एउटा वे भनेको हामी के गर्छौँ, यो बिल्डिङ
को फर्स्ट मोड र सेकेन्ड मोडमा टोर्सन आएको छैन भनेर हेर्नको लागि हामीले पहिला मोड 1 मा यो बिल्डिङको डिफर्म सेप हेर्छौँ। बुझ्नुभयो? डिस्प्लेमा गएर डिफर्म सेप गएर मोडमा गएर मोड नम्बर 1 है। मोड नम्बर 1 मा अप्लाई गर्यो भने मेरो मोड नम्बर 1 को लागि यो बिल्डिङको डिफर्म सेप देखाउँछ। यो बिल्डिङको डिफर्म सेप हेर्दाखेरि के भएको छ, मोड नम्बर 1 मा यो बिल्डिङ अलमोस्ट एक्स डिरेक्सनतिर मुभ भइरहेछ। यो बिल्डिङमा धेरै टोर्सन आएको छैन है। अब तपाईहरुले मोड 2 को लागि हेर्यो भने मोड जस्तै यसलाई यस्तो फरवर्ड गर्यो भने आफै मोड 2 को लागि देखाउँछ है। मोड 2 को लागि हेर्दा पनि यो बिल्डिङ धेरै ट्विस्ट हुनुको सट्टा वाइ डिरेक्सनतिर यसरी मुभ भइरहेछ है। तर अब मोड 3 लाई हेर्यो भने अब अलिअलि टोर्सन आउन स्टार्ट हुन्छ। हेर्नु त मोड 3 मा यो बिल्डिङ अलि बढी ट्विस्ट भइरहेछ नि है। यो भनेको मोड 3 देखि अब यो बिल्डिङमा हल्का टोर्सन आउन स्टार्ट हुन्छ। अब तपाईहरुले इन्क्रिज गर्दै गयो भने मोड नम्बर जति इन्क्रिज गर्दै गयो यो बिल्डिङमा त्यति धेरै अब टोर्सन आउन थाल्छ। यो बिल्डिङ त्यति धेरै अर्को जस्तै दुईटै डिरेक्सनमा मुभ हुन थाल्छ। अब मोड इन्क्रिज गर्दै जाँदा तपाईहरुको कुनै एउटा मोडमा गएपछि त यो बिल्डिङ अलमोस्ट कोल्याप्सै हुन्छ है। अब इन्क्रिज गर्दै जानु, जस्तै अब यो बिल्डिङ अझै इन्क्रिज गर्दै गएपछि हेर्नु त अब यो मोडमा गएर हेर्यो भने अब यतिको अर्थक्वेक भनेको यो बिल्डिङमा एकदम धेरै ठुलो डिफर्मेसन आइसक्यो। अब अझै गएर हेर्दाखेरि हेर्नु त अब यस्तो डिफर्मेसन तपाईहरुको मोड 1 मा कि त मोड 2 मा आयो भने अब त्यस्तो गर्नु मोड 1 मोड 2 मा आउनु भएन, अलि ठुलो मोडमा गएपछि आउनु पर्यो। अब यो मोड इन्क्रिज गर्दै जानु है। अब कुनै मोडमा एउटा वेले एक्ट गरिरहेछ, अर्को मोडमा हेर्नु त अब यस्तो खालको डिफर्मेसन आइरहेछ यो बिल्डिङमा अब है। अब इन्क्रिज गर्दै जाँदा अब यो मोडमा गएर हेर्यो भने हेर्नु त यो भनेको मोड 10 हो है। मोड 10 मा गएर हेर्दा हेर्नु त यो बिल्डिङमा एकदमै ठुलो डिफर्मेसन आइसक्यो हैन। अब यो भनेको त बिल्डिङ कोल्याप्सै भइसक्यो भन्दा नि भयो। अब कोल्याप्स भइसक्यो भन्दा पनि यतिसम्मको लागि पनि तपाईहरुले डिजाइन गर्न सक्नुभयो भने अब यो कुनै एउटा पोइन्ट आउँछ जहाँ जुनबाट मोडको नम्बर इन्क्रिज गर्दै जाँदाखेरि के हुन्छ, यो भन्दा बढी डिफर्मेसन पोसिबलै हुँदैन के। जस्तै अब तपाईहरुले अब इन्क्रिज गर्दै गयो भने हेर्नु त अब यत्रो ठुलो डिफर्मेसन आइसक्यो है। अब यो बिल्डिङमा यति धेरै डिफर्मेसन आइरहेछ। अब यो भन्दा बढी यो बिल्डिङ कति डिफर्म होला हैन, कोल्याप्स नभइकन त हुँदैन। भने यो बिल्डिङ यो भन्दा बढी डिफर्मेसन पोसिबल छैन भनेपछि त्यो भन्दा बढी हामीले मोड इन्क्रिज गर्दै बस्नुपर्ने केही रिजनै छैन है। अब तपाईहरुले बुझ्नुभयो। जस्तै अब म मोड 12 मा गए, हेर्नु त मोड 12 मा यो बिल्डिङमा यस्तो डिफर्मेसन आइरहेछ। अब यो बिल्डिङ डेफिनेटली यो भन्दा बढी डिफर्म हुनेवाला छैन भनेपछि तपाईले अब मोडको नम्बर इन्क्रिज गर्नुको केही मिनिङ छैन, नगर्नु है। मोड 12 सम्म गर्दाखेरि यो बिल्डिङको लागि इनफ छ है। अब यो छोड्दिनु है अहिलेको लागि। यो हेर्न खोजे हैन हामीले जम्मा हेर्न खोजेको कुरा के हो, मोड 1 र मोड 2 को लागि हाम्रो कस्तो आयो भनेर मात्रै हेर्न खोजा हो हैन। त्यो भएपछि तपाईहरुले डिफर्म सेप हेरेर डिफर्म सेपमा कुनको लागि हेर्नु पर्यो, मोड 1 को लागि हेर्नु पर्यो। फर्स्टमा गएर मोड 1 को लागि हेर्नु पर्यो यसरी। मोड 1 मा यो कसरी डिफर्म भयो अनि मोड 2 मा यो कसरी डिफर्म भयो हो, यो दुईटा हेर्यो भने पुग्छ है। अब मोड 1 मा हेर्दाखेरि यो बिल्डिङमा टोर्सन आएको छ कि छैन हेर्ने। मोड 1 मा यो बिल्डिङमा टोर्सन आएको छैन, अलिक कम आइरहेछ। मोड 2 मा पनि यो बिल्डिङमा टोर्सन आएको छैन, एकदम सानो टोर्सन त अब थोरै आयो भने केही भएन हैन। तर यो बिल्डिङमा धेरै टोर्सन आएको छैन मोड 1 र 2 मा भनेर हामीले एसर्टेन गर्नु पर्यो। अब यसको लागि केही भ्यालुजहरु पनि हुन्छ, भ्यालु पनि हामीले चेक गर्न मिल्छ है। अब त्यो भ्यालु कसरी चेक गर्ने भनेर पनि म तपाईहरुलाई देखाउँछु है त। जस्तै एउटा हामीले के गर्न मिल्छ भने तपाईहरुले हेर्नु त अब हामीले टेबल्स पनि हेर्न मिल्छ है। अर्को पनि वे छ। जस्तै डिस्प्लेमा जानु हैन, यहाँ शो टेबल्स भन्ने अप्सन छ है। तपाईहरु शो टेबल्समा जानु है त। डिस्प्ले भित्र शो टेबल्समा गएपछि अब ई ट्याब्समा त धेरैवटा टेबल छ, उसले सबै टेबल देखाउन सक्छ। हामीले चाहिँ एउटा पर्टिकुलर टेबल हेर्नु पर्यो। तपाईहरु पहिला केमा जानु भन्दाखेरि एनालिसिस भित्र जानु है। यो प्लस भनेको तपाईहरुले खोल्न मिल्छ के यसलाई है। अब टेबललाई माइनस गर्यो भने यहाँ प्लस आउँछ हेर्नु त है। अब मैले प्लस गर्यो भने यो तीनटा खुल्छ है। अब म एनालिसिस भित्र गइरहेछु है। एनालिसिस भित्र गएपछि यहाँ तल रिजल्ट्स भनेर आउँछ हेर्नु है। अब रिजल्ट्सको प्लस भित्र म क्लिक गर्छु है। यो रिजल्ट्सको प्लस भित्र क्लिक गरिसकेपछि उसले मलाई हेर्नु त यति धेरै अप्सन हेर्ने दिने अप्सन दिन्छ है। यसमा मैले मोडल रिजल्ट्स हेर्न खोजिरहेको भने म मोडल रिजल्ट्स भित्र जान्छु है। बुझ्नुभयो? पहिला मैले के गरेँ भने फेरि गर्छु ल। पहिला म टेबल्स भित्र गएँ है। टेबल्स भित्र गएपछि टिक लाउने हैन ल, टिक नलाउनु, जस्ट प्लसमा क्लिक गर्नु। त्यसपछि एनालिसिसको प्लसमा क्लिक गरेँ मैले। एनालिसिसको प्लसमा क्लिक गरेपछि यहाँ रिजल्ट्स आउँछ यसरी। यो रिजल्ट्सको प्लसमा क्लिक गरेँ। त्यो गरेपछि मोडल रिजल्ट्स भनेर आउँछ। मोडल रिजल्ट्समा पनि क्लिक गरेँ। अब मैले मोडल पार्टिसिपेटिङ मास रेशियोज हेर्छु है। यो बुझ्नुभयो? मोडल पार्टिसिपेटिङ मास रेशियोज भन्ने यहाँनिर छ। यसलाई मैले यसरी टिक लगाएँ है। अब मैले ओके गरेँ भने उसले मलाई टेबलमा मोडल पार्टिसिपेटिङ मास रेशियोज दिन्छ हेर्नु त। यो हो है मोडल पार्टिसिपेटिङ मास रेशियोज। उसले डिफल्टमा 12 वटा नम्बर अफ मोड दिन्छ हामीलाई
यहाँ 12 हेर्नु त मोड्स 12 छ। यो हामीले इन्क्रिज गर्न मिल्छ पहिला है। अब यो मैले इन्क्रिज गर्न मिल्छ, तर मैले इन्क्रिज गर्नुपर्ने केही रिजन छैन। मैले तपाईँलाई अघि भर्खर त्यो डिफ्लेक्सन देखाएको थिएँ नि, त्यो डिफ्लेक्सन हेर्दा हाम्रो 12th मोडमा पुग्दाखेरि यो बिल्डिङमा यति धेरै डिफ्लेक्सन आइसक्यो कि त्योभन्दा बढी डिफ्लेक्सन त अलमोस्ट पोसिबल छँदै छैन। अब त्यो तपाईँहरूले यो टेबलबाट पनि थाहा पाउन सक्नुहुन्छ। हेर्नु त मेरो यो सम अफ युएक्स र सम अफ युवाई छ नि, यो भ्यालु यदि 1 पुग्यो भने यो भनेको मेरो 100% मास चाहिँ यो जस्तै सिस्मिक मासको 100% मास चाहिँ अर्थक्वेक लोड रेजिस्ट गर्न पार्टिसिपेट भइरहेछ भने हो कि है। अब हरेक मोडमा डिफ्रेन्ट अमाउन्ट अफ मास पार्टिसिपेसन हुन्छ कि, जस्तै मोड 1 मा मेरो मास पार्टिसिपेसन कम हुन्छ। मोड जस्तै मेरो मास पार्टिसिपेसन मोड 1 मा हेर्नु त कति भइरहेछ भन्दाखेरि यो 0.005 यस्तो भइरहेछ है। अब मोड 2 मा मेरो मास पार्टिसिपेसन इन्क्रिज हुँदै गइरहेछ के है। मेरो मास पार्टिसिपेसन इन्क्रिज हुँदै गइरहेछ हैन। यो मेरो युएक्स तिरको युएक्स भनेको मेरो एक्स डिरेक्सनको साइडको एसेलरेसन है। अब तपाईहरुले हेर्नु त यसमा मेरो मास पार्टिसिपेसन इन्क्रिज हुँदै गएर हैन 1 पुग्यो। 1 भनेको 100% मास पार्टिसिपेट भइरहेछ, यता पनि 100% मास पार्टिसिपेट भइरहेछ 12th मोडमा है। अब हेर्नु त मेरो कुनै अरु माथिको मोडमा हेर्यो भने 8th मोडमा हेर्यो भने पनि 8th मोडमा हेर्दा त यतापट्टि 98% मास पार्टिसिपेट भइरहेछ, यतापट्टि 97% मास पार्टिसिपेट भइरहेछ। अझै हेर्नु त इभन मैले 5th मोडमा हेर्दा पनि हेर्नु त कति धेरै 95 र 92% है। यो भनेको के हो भन्दाखेरि हामीलाई कोडले के भन्छ भने मिनिमम 90% एक्स डिरेक्सनमा पनि 90%, वाइ डिरेक्सनमा 90% मास पार्टिसिपेसन हुनुपर्छ भन्छ के है। अब हेर्नु त हाम्रो त 5th मोडमै 90% कटिरहेछ दुईटै मोडमा। 4th मोडमा कटेको छैन, 4th मोडमा 87 90 आइरहेछ, 5th मोडमा जाने बेलामा कटिसक्यो। तपाईहरुले लिनियर स्ट्याटिक एनालिसिस गर्दा जहिले पनि यही हुन्छ के हुन्छ मेरो 5th मोडमै यो यसरी 90% कटिसक्छ। अब तपाईहरुले नम्बर अफ मोड इन्क्रिज गर्नुपर्ने केही रिजन छैन। इन्क्रिज गर्यो भने के हुन्छ भने त यहाँ 1 छ 1 छ है। अब यो इन्क्रिज गर्यो भने फेरि 1 1 1 रिपिट हुन्छ, हरेक भ्यालु रिपिट हुन्छ, केही नयाँ कुरा आउनेवाला छैन। जस्तै अब तपाईहरुले नम्बर अफ मोड्स इन्क्रिज गर्ने भनेको अब डाइनामिक एनालिसिस गर्दा हामीले इन्क्रिज गर्नुपर्छ है। म तपाईहरुलाई एकचोटि इन्क्रिज गरेर देखाइदिन्छु ल। हेर्नु है, यदि मैले यो बिल्डिङमा यहाँ डिफाइन नगरेको मोडल केसेस भन्ने कुरा छ कि एउटा हेर्नु है। अब मैले मोडल केसेस भित्र गएर यसलाई मोडिफाई गरेर है भने उसले मलाई यहाँनिर हेर्नु त नम्बर अफ मोड्स म्याक्सिमम नम्बर अफ मोड्स सोधिरहेछ हैन। अब यो म्याक्सिमम नम्बर अफ मोड्सलाई मैले 15 राखेँ अहिलेको लागि है। अब ओके गरेँ हैन। अब मैले अहिले 15 राखेँ भने अब मैले यसलाई रन गर्छु। जति नम्बर अफ मोड्स इन्क्रिज गर्यो एनालिसिस हुन त्यति टाइम लाग्छ। नम्बर अफ मोड्स हामीले नचाहिने ठाउँमा हामीले इन्क्रिज गर्ने केही रिजन छैन, हामीले इन्क्रिज गरेर केही फाइदै छैन, नगर्नु, टाइम मात्र बेसी लाग्छ है। अब जस्तै मैले अहिले कन्ट्रोल टी गर्दा हुन्छ ल टेबल हेर्नको लागि। अब तपाईहरुले कन्ट्रोल टी गर्दा पनि हुन्छ। मेरो ल्यापटपमा यो कन्ट्रोल टी चलेन, म त्यही भएर टेबल्स गर्छु है। तपाईहरुकोमा चल्छ कन्ट्रोल टी गर्नु ल। अब त्यो भएपछि हेर्नु त मैले टेबल्समा गएर रिजल्ट्समा गएर अहिलेको जस्तै मोडल पार्टिसिपेटिङ मास रेसेस हेरेँ। अब उसले मलाई मोड 15 सम्म भ्यालु दियो के है। अब मोड 15 सम्म भ्यालु दियो भने हेर्नु त अब यहाँ के आइरहेछ, यो सबै भ्यालु 0 0 0 0 0 आइरहेछ, यो सबै भ्यालु 1 1 1 आइरहेछ, यो सबै भ्यालु 0 0 आइरहेछ है। अब यसको केही सिग्निफिकेन्स छैन किनकि यही भ्यालु सेम भ्यालु रिपिट भइरहेको छ, 1 1 1 रिपिट भइरहेको छ, यो 0 0 0 रिपिट भइरहेछ, यो 0.05 भनेको हाम्रो टाइम पिरियड 0.05 0.05 0.05 रिपिट भइरहेको छ है। अब भ्यालु चेन्जै भइरहेको छैन भने तपाईहरुले यो ल्याउनुको केही रिजन छैन, मिनिङ छैन है। त्यही भएर हामीले मोड 12 डिफल्टमा जति आइरहेछ त्यति छोड्दा हुन्छ है। तपाईहरुको डिफल्टमा मोड 12 नै आइरह होला। अब टाइम पिरियडको भ्यालु हेर्नु त घट्दै गइरहेछ। मोड इन्क्रिज हुँदै गएपछि टाइम पिरियडको भ्यालु घट्दै गइरहेछ भनेको हाम्रो बिल्डिङ फास्टर मुभ, बुझ्नुहुन्छ है। जस्तै हाम्रो बिल्डिङ फास्टर मुभ भइरहेछ के, त्यो भनेको टाइम पिरियड भनेको जस्तै कुनै पनि टाइम पिरियड भनेको एउटा असोसिएसन हुनलाई कति टाइम लाग्छ भने जस्तो हैन, एकचोटि घुम्नलाई। अब तपाईको जति फास्टर मुभ भयो त्यति कम टाइम पिरियड हुन्छ के, बुझ्नुहुन्छ। अब यो टाइम पिरियड इन्क्रिज भइरहेछ, हाम्रो मास पार्टिसिपेसन इन्क्रिज हुँदै गइरहेछ। 12th मोडमा पुग्दा 100% पार्टिसिपेट गरिसक्यो। अब हामीले चेक चाहिँ के गर्नु पर्यो भने तपाईहरुले यो युएक्स र युवाई को भ्यालु चेक गर्नु पर्यो, बुझ्नुहुन्छ यहाँनिर हाम्रो चेक हुन्छ है। अब यो चेक गर्दाखेरि जस्तै तपाईहरुले मेरो स्क्रिन देखिरहनु भएको छ, म एकचोटि टाइप गर्छु यहाँनिर गएर। अब हामीले के गर्नु पर्यो भने जस्तै अहिले हामीले चेक गर्दाखेरि चाहिँ हामी के गर्नु पर्यो भने हेर्नु त अहिले हामीले चेक गर्दा हामी के गर्नु पर्यो भने मैले मोड 1 र मोड 2 मा चेक गर्नुपर्छ। यो चाहिँ बुझ्नु ल, मैले मोड 1 र मोड 2 मा चेक गर्नुपर्छ। अघि गरे जस्तै है, मैले अघि जुन कुरा
डायग्राममा चेक गरेको थिएँ त्यही कुरा अब हामीले यसमा पनि चेक गर्न मिल्छ। एउटा मैले मोड 1 र मोड 2 मा चेक गर्ने भनेको मेरो मोड 1 यो हो है। मोड 1 मा मेरो UX को भ्यालु र UI को भ्यालु यो मेरो ब्लू पेन भयो देखिएन ल एकछिन। अब हेर्नु त मेरो मोड 1 मा यो भ्यालु र यो डायगोनल र यो डायगोनल है। अब मैले अरु कुनै हेर्नु परेन, मैले मोड हेर्ने भनेको मोड 1 र मोड 2 मात्रै हेर्नुपर्छ। यो बुझ्नु भयो? मोड 1 अनि मेरो मोड 2 हो। यति दुईटा मोडको लागि यो दुईटा मोडमा टोर्सन आउनु हुँदैन भनेको एकचोटी सर्लक्क एक्स डाइरेक्सनतिर बिल्डिङ मुभ हुनुपर्छ, अर्कोचोटी सर्लक्क वाइ डाइरेक्सनतिर बिल्डिङ मुभ हुनुपर्छ भनेको थिएँ मैले हैन। अब यहाँ हेर्यो भने हेर्नु त यो एक्स को भ्यालु एकदम सानो आइरहेछ यो ठाउँमा है। अनि यसको डायगोनलमा UY को भ्यालु सानो आइरहेछ। हो के हुनु पर्यो भने एउटा डायगोनलमा चाहिँ यस्तै हुन्छ, UX को भ्यालु सानो, अर्को डायगोनलमा UY को भ्यालु सानो हैन। तर एउटा डायगोनलमा हेर्नु त यो ठाउँ र यो हेर्नु है, यसमा कति आयो 0.6325, यसमा चाहिँ 0.8673 हो। यो भ्यालु छ नि मोड 1 र मोड 2 मा एटलिस्ट यो दुईटा मध्ये यो रेड डायगोनल एउटा छ, यो दुईटै डायगोनल छ नि हो। यो दुईटै डायगोनल मध्ये कुनै एउटा डायगोनलमा चाहिँ हाम्रो यो भ्यालु र यो भ्यालु दुवै 40% भन्दा ठुलो हुनु पर्यो। यो बुझ्नुहुन्छ है। अब हाम्रो यो दुईटै डायगोनल मध्ये कुनै पनि एउटा डायगोनलमा हैन हाम्रो भ्यालु चाहिँ 40% एक्सिड हुनु पर्यो के। बुझ्नुहुन्छ है। 40% भन्दा ठुलो भ्यालु आउनु पर्यो। अब अझै बढी आएको अझै राम्रो हो के। जस्तै अब तपाईको 60% भन्दा ठुलो भ्यालु आयो दुईटै यो डायगोनलमा, मेरो यो भ्यालु पनि 60% भन्दा ठुलो छ, यो भ्यालु पनि 60% भन्दा ठुलो छ भनेको 60% भने 0.6 बुझ्नुहुन्छ है। 60% भनेको कति हो 60/100, त्यो भने 0.6 है। अब तपाईको अहिले हेर्नु त यो 0.63 आइरहेछ भने 63%, यो 0.86 आइरहेछ भने 86%। अब तपाईहरुले यो गर्ने बेलामा के हुनु पर्यो, तपाईहरुको यो भ्यालु चाहिँ 40% भन्दा ठुलो मिनिमम आउने पर्यो। यो चाहिँ मिनिमम रिक्वायरमेन्ट हो। तर अझै बढी आएको अझै बेटर हो भनेको टोर्सन त्यति कम आइरहेछ भने मैले अहिले के गरे, मेरो 60% एउटामा 60% अर्कोमा 80% आइरहेछ, अर्को डायगोनलमा सानो भ्यालु 0.005 0.002 आइरहेछ हैन। भने तपाईहरुले चेक चाहिँ के गर्नु पर्यो, मेरो 1 यो दुईटा मात्रै कुनै एउटा डायगोनलको मोड 1 र मोड 2 मा UX र UI को भ्यालु चेक गर्दा एटलिस्ट एउटा डायगोनलमा तपाईहरुको 60% कट्नु पर्यो। अब तपाईहरुले पनि यो बनाइसक्नु भएको छ, एकचोटि तपाईहरु पनि चेक गरेर हेर्नु हैन तपाईहरुकोमा कस्तो आयो। जे पनि मैले भने बुझ्नु भयो है। अब मैले के गरे हो भने मेरो यो भ्यालु 0.05 आयो, यो भ्यालु 0.02 आयो भने यो डायगोनलमा त सानो आइसक्यो है। अर्को डायगोनल हेर्दा 0.86 र 0.63 भने मेरो यो डायगोनलमा चाहिँ दुईटै भ्यालु 40% भन्दा ठुलो आछ, अझै 60% भन्दा ठुलो आछ भने मेरो यो डायगोनल अनुसार टोर्सनमा यो बिल्डिङ सेफ छ भने तपाईहरुको यो बिल्डिङमा तपाईहरुले डायनामिक एनालिसिस गर्नु पर्दैन। अब यो बिल्डिङ टोर्सनमा सेफ भएन भने भने तपाईको मोड 1 मै आयो रे एकदम धेरै घुम धेरै हैन। भने दुईटा कुरा हुन सक्छ, कि त तपाईले मोडलिङ गलत गर्नुभयो, मोडलिङ गलत गरेको हुन्छ भने हामीलाई कस्तो थाहा हुन्छ, यदि हाम्रो बिल्डिङ इसेन्ट्रिकै छैन। अब बिल्डिङ इसेन्ट्रिक छ कि छैन भन्ने कुराको चेक भनेको केही छैन, त्यो बिल्डिङ कति रेक्ट्याङ्गुलर छ भन्ने कुरा हो है। जस्तै एउटा रेक्ट्याङ्गुलर बिल्डिङ भनेको त्यो बिल्डिङ इसेन्ट्रिक छैन। जस्तै एउटा बिल्डिङ यो बिल्डिङ कहिले पनि यो बिल्डिङमा डेफिनेटली यो बिल्डिङ इसेन्ट्रिक छैन धेरै, किनकि यो बिल्डिङ पर्फेक्ट रेक्ट्याङ्गल छ। अब यस्तो पर्फेक्ट रेक्ट्याङ्गल छ भने यो बिल्डिङ डेफिनेटली यसमा इसेन्ट्रिसिटी धेरै आएको छैन होला। कुनै बिल्डिङ अग्लो छ अनि त्यो बिल्डिङ चाहिँ सेप चाहिँ अब रेक्ट्याङ्गुलर छैन, त्यो बिल्डिङको सेप चाहिँ अर्कै खालको छ। जस्तै अब हामीले यो सेपको एउटा बिल्डिङ बनाइदियो हैन। अब यस्तो खालको सेपको बिल्डिङ बनाएर अनि यो सेपको बिल्डिङमा अनि हामीले गर्दाखेरि अब एकदम अग्लो पनि छ इसेन्ट्रिक पनि छ भने इसेन्ट्रिसिटी बढी आएर पनि यो बिल्डिङमा टोर्सन रियलमै बढी आएको हुन सक्छ। एकचोटि चाहिँ तपाईहरुले पहिला चेक गर्नु कि यो बिल्डिङमा टोर्सन अब जेनरली आउँदैन, तपाईहरुले गर्ने काठमाडौँमा हामीले गर्दा मोस्टली अब सबै कुरा रेक्ट्याङ्गुलर राख्छौँ हैन। सबै कुरा रेक्ट्याङ्गुलर राखेपछि त्यो बेलामा तपाईहरुको बिल्डिङमा इसेन्ट्रिसिटी आउँदैन। यदि तपाईहरुको टोर्सनमा फेल भयो भने तपाईले मोडलिङमै एरर गरे होला, मोस्ट लाइकली मोडलिङमै एरर गरे होला। भने मोडलिङमा एरर गरेछ भने एकचोटि तपाईहरुले मोडल फेरि बनाएर ट्राई गर्नु इसेन्ट्रिसिटी घट्छ कि घट्दैन अथवा टोर्सन घट्छ कि घट्दैन है। अब यदि मिलेन भने दुईटा वे हुन्छ है। अब यो बिल्डिङमा हेर्नु त मैले शेयर वाल यो बिल्डिङमा किन राख्छु त भन्ने कुरा हो। जस्तै अब यो बिल्डिङमा दुईटा रिजनले गर्दा शेयर वाल राख्न मिल्छ कि। जस्तै हेर्नु त यो बिल्डिङमा मेरो एउटा बिल्डिङ छ यस्तो खालको है। अब यो बिल्डिङ छ, यो बिल्डिङमा टोर्सन आउने भनेको के हो भन्दा यो बिल्डिङको कुनै एउटा सेन्टर अफ मास हुन्छ। सेन्टर अफ मास अब जस्तै मानौँ यो बिल्डिङमा हैन कुनै ठाउँमा मास आयो, जस्तै यो बिल्डिङमा यहाँनिर मास छ अरे के यसरी है, यो चाहिँ मेरो बिल्डिङको मास हो हैन। अब यो बिल्डिङमा सपोज मानिलिउँ यो ठाउँमा धेरै मास छ अरे के। धेरै मास भनेको मैले के हेभी कुरा राखेँ, यो साइडमा मैले यो बिल्डिङको यो साइडमा
एउटा हेभी कुरा राख्दै के यसरी है। अब मैले यसरी हेभी कुरा राख्दै हैन, अब यो साइडमा मैले यो बिल्डिङमा एकदम हेभी कुरा राखेँ भने यो बिल्डिङको सेन्टर अफ मास पहिला त बिचमा हुन्थ्यो है। जस्तै एउटा रेक्ट्याङ्गुलर बिल्डिङ छ जसको मास इक्वली डिस्ट्रिब्युटेड छ भने सेन्टर अफ मास ठ्याक्कै यो रेक्ट्याङ्गलको डायगोनलको सेन्टरमा हुन्छ हैन। तर अब मैले यतापट्टि हेभी मास राख्दै, यतापट्टि हेभी मास राखेँ भने मेरो सेन्टर अफ मास थोरै यता सिफ्ट हुन्छ नि त, भने मेरो सेन्टर अफ मास यता छ अब है। अब सेन्टर अफ रिजिडिटी भनेको यो बिल्डिङको जियोमेट्रिक प्रपर्टिजहरुमा डिपेन्ड गर्छ है। अब मैले यसको सेन्टर अफ रिजिडिटी मानौँ यहाँनिर छ कि है। अब हेर्नु त सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी, जस्तै मेरो एउटा रेक्ट्याङ्गुलर पर्फेक्टली रेक्ट्याङ्गुलर बिल्डिङ छ यस्तो खालको, अनि यसको सेन्टर अफ मास पनि यही हो हैन, यसको सेन्टर अफ मास पनि यही हो, सेन्टर अफ रिजिडिटी पनि यही हो, यही पोइन्ट हो है। अब यदि सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी एउटै हो भने यो बिल्डिङमा टोर्सन छैन, इसेन्ट्रिसिटी छैन, यो बिल्डिङ भनेको एकदम आइडियल बिल्डिङ हो, यस्तो खालको बिल्डिङ हुँदैन। तर पनि हामीले एटलिस्ट मिनिमम इसेन्ट्रिसिटी 0.05 त अज्युम गरिहाल्छ मैले। त्यही पनि हेर्नु त यसको एफएक्सको भ्यालु एउटा कुनै लोड, त्यो लोडको त्यो लोडलाई जस्तै न्युटन्स थर्ड ल के हो भने कुनै ठाउँमा एउटा फोर्स लाग्यो भने त्यो फोर्सलाई रेजिस्ट गर्नको लागि इक्वल र अपोजिट फोर्स अर्को डिरेक्सनमा लाग्नु पर्यो हैन। जस्तै अब मैले यो डिरेक्सनमा एउटा फोर्स लगाए पनि यो बिल्डिङ कोल्याप्स नभएर यो बिल्डिङले त्यो फोर्सलाई रेजिस्ट गर्छ। त्यो रेजिस्ट गर्नको लागि के हुनु पर्यो, इक्वल अपोजिट फोर्स अर्को डिरेक्सनमा लाग्नु पर्यो। यस्तो केसमा हेर्नु त टोर्सन आउँदैन, किनकि यो बिल्डिङ घुम्दै घुम्दैन, यही पोइन्टमा लोड लागिरहेछ, यही पोइन्टमा अर्को त्यसलाई रेजिस्टिङ लोड पनि लागिरहेछ। तर अब मैले यहाँ बनाएँ भने मेरो के हुन्छ हेर्नु त, मेरो एउटा फोर्स त यहाँ लागिरहेछ यसरी हैन, अनि यसलाई रेजिस्ट गर्ने लोड चाहिँ यसको सेन्टर अफ मासमा फोर्स लाग्यो, सेन्टर अफ रिजिडिटीमा चाहिँ यो फोर्सलाई रेजिस्ट गर्नलाई इक्वल एन्ड अपोजिट फोर्स लाग्यो भने यो दुईटा पोइन्ट एउटै नहुँदाखेरि यो दुईटा पोइन्ट मिलेर यो बिल्डिङमा मोमेन्ट क्रिएट गर्छ के, बुझ्नुभयो? मोमेन्ट क्रिएट गर्छ। मोमेन्ट भनेको ओभरटर्निङ मोमेन्ट हो। ओभरटर्निङ मोमेन्ट भनेको अब यो फोर्सले र यो फोर्सले मिलेर यो बिल्डिङलाई यसरी ओभरटर्न गर्न खोज्छ नि है, बुझ्नुहुन्छ है? एउटा फोर्सले यसरी घुमाइरहेछ, अर्को फोर्सले तल घुमाइरहेछ भने यो दुईटा फोर्स मिलेर यो बिल्डिङलाई यसरी ओभरटर्न गर्न खोज्छ। हो, यो केसमा यो बिल्डिङमा टोर्सन आउँछ के। अब यो टोर्सन आउने रिजन यदि यो साइडमा बढी मास भएर हो भने तपाईहरुले एउटा सल्युसन के हुन सक्छ भने अर्को बिल्डिङको यो साइडमा शेयर वाल बनाइदिने हैन। अब तपाईहरुले यहाँ शेयर वाल बनायो भने यो साइडको मास इन्क्रिज हुन्छ, यो साइडको मास इन्क्रिज भयो भने यो पोइन्ट यता सिफ्ट हुन्छ है। अब यो पोइन्ट यता सिफ्ट भयो भने यो बिल्डिङमा टोर्सन घट्छ। जति यो पोइन्ट यता सिफ्ट गर्यो त्यति मोमेन्टको भ्यालु कम आउँछ। यो लेन्थमा डिपेन्ड गर्छ मोमेन्ट हैन। मोमेन्टको भ्यालु कम आयो भने हाम्रो जति यो दुईटा पोइन्ट नजिक पुग्छ त्यति हाम्रो बिल्डिङमा मोमेन्ट कम आएर टोर्सन घट्छ है। त्यसरी गर्दा हुन्छ। एउटा वे हो यो, एउटा मात्र वे। अर्को वे भनेको तपाईले कोलुमको पोजिसन चेन्ज गर्नु पर्यो। अब तपाईहरुलाई यदि आर्किटेक्टले कोलुमको पोजिसन चेन्ज गर्न मिल्दैन भन्यो भने यदि तपाईहरुले आफै बिल्डिङ बनाएको हैन, तपाईहरुले आफै प्लान बनाउनु भएको छैन, तपाईलाई आर्किटेक्टले प्लान दियो, त्यो केसमा तपाईहरुले कोलुमको पोजिसन चेन्जै गर्न पाएन भने तपाईहरुले शेयर वाल बनाउन सक्नुहुन्छ। तर तपाईहरुसँग यदि कोलुमको पोजिसन चेन्ज गर्ने अप्सन छ भने यो बिल्डिङ तपाईहरुले धेरै रेक्ट्याङ्गुलर, अति नै रेक्ट्याङ्गुलरबाट डेभिएट भयो है। जस्तै अब यो बिल्डिङलाई मैले रेक्ट्याङ्गुलर बनाएँ भने अलमोस्ट अलवेज यो बिल्डिङमा टोर्सन आउँदैन है। यस्तो रेक्ट्याङ्गुलर बिल्डिङमा टोर्सन आउँदैन। ग्रिडहरु सिधा बनाए भने यो बिल्डिङमा टोर्सन आउँदैन। तपाईहरुले ग्रिडहरु एकदमै बाङ्गो बनाए, जस्तै मैले ग्रिडै यस्तो बनाएँ, एउटा ग्रिड यस्तो, एउटा फर्स्ट वाला ग्रिड यस्तो हैन, अनि अर्को ग्रिड पनि यति बाङ्गो, अनि अर्को ग्रिड पनि यस्तो बाङ्गो हो। यस्तो खालको बिल्डिङ बनाउन थाल्यो भने तपाईहरुले के हुन्छ, यो बिल्डिङमा तपाईहरुलाई रिइन्फोर्समेन्ट रिक्वायर्ड एकदम ठुलो आउँछ। किनकि यस्तो खालको बिल्डिङमा के हुन्छ, हाम्रो टोर्सनको भ्यालु बढी हुन्छ के, बुझ्नुहुन्छ है? अब यही बिल्डिङको लागि तपाईहरुले अब अहिले हामीले गरेको बिल्डिङ र एउटा यस्तो बाङ्गो ग्रिड भएको बिल्डिङ कम्पेयर गर्यो भने इभन यो बिल्डिङ 2 तल्लाको छ, हाम्रो बिल्डिङ 4 तल्लाको छ भने यो 2 तल्लाको बिल्डिङमा कोलुममा बढी रिइन्फोर्समेन्ट रिक्वायर्ड आइदिन्छ, किनकि यो बिल्डिङमा टोर्सन बढी छ। भने अब तपाईहरुले आफ्नो बिल्डिङलाई सस्तो बनाउनको लागि पनि यो बिल्डिङलाई बढी सिमेट्रिक बनाएको बेटर हुन्छ है। तर अब बनाउन मिल्दैन किनकि जग्गै हुँदैन मान्छेसँग। अब 1 आनाको जग्गामा 2 आनाको जग्गामा घर बनेर हुन्छ। अब 2 आनाको जग्गामा घर बनाउँदा उसलाई अब तैँले जग्गा छोडेर बना भन्यो भने उसले छोडेर बनाउँदैन, किन उसँग जग्गै छैन। भने अब यस्तो बेलामा तपाईहरुले बिल्डिङ त यस्तै बनाउनु पर्यो। त्यो भयो भने चाहिँ कसरी गर्ने, कि त अब जग्गा छ, अब कोलुमको पोजिसन चेन्ज गर्न पाइन्छ भने त बेकार यो बिल्डिङमा शेयर वाल राखेर बिल्डिङ महँगो बनाउने अनि कोलुमको साइज ठुलो बनाउने भन्दा के गर्ने, सिम्पली हामीले कोलुमको पोजिसन चेन्ज गरेर कि त कोलुमको नम्बर एड गरेर यो बिल्डिङमा टोर्सन घटाउनु पर्यो। जबसम्म टोर्सन पर्मिसिबल लिमिट भित्र आउँदैन, जबसम्म हामीले अहिले भर्खर गरेको चेकमा 40% कट्दैन, तबसम्म तपाईहरुले एनालिसिस गरेर डिजाइन डेटा नगरपालिकालाई पठाउन पाउँदैन। यो बुझ्नुभयो है? अब तपाईहरुले डिफेन्स गर्न बोलायो भने तपाईहरुले यो दुईटा चेक मैले गरेँ टोर्सनको लागि भन्नु पर्यो।
अब यो भनेको यो गर्न सक्नुहुन्छ है। यो बाहेक हामीलाई कोडले पनि केही एउटा चेक भन्छ, टोर्सनको चेक। अब त्यो तपाईँहरूले कोडमा हेर्न सक्नुहुन्छ है। तपाईँहरूले मेरो स्क्रिन देख्नु भएको छैन हो? म देखाउँछु ल। अब तपाईँहरूले यही कुरा होइन, एउटा हामीलाई कोडले भन्छ है। अब म एकचोटि तपाईँहरूलाई कोड देखाउँछु ल, एकैछिन वेट गर्नु। अब हामीसँग एउटा कोड हुन्छ है। तपाईँहरूले यसमा गएर अब तपाईँहरूलाई मैले यो कोड हालिदिइसकेको छु। यो कोड भनेको मैले जुन कोड बनायो त्यो कोड भनेको IS 1893 हो है। अब IS 1893 को कोड हामीले हेरिसकेका छौँ। अब तपाईँहरूले एकचोटि त्यो कोड हेर्दा केही फरक पर्दैन, एकैछिन ल। अब हामी जस्तै तपाईँहरूले त्यो IS 1893 भन्ने कोड एकचोटि खोल्नु, आफ्नोमा खोल्दा पनि हुन्छ है। अनि यो कोडमा गएर उसले हामीलाई टोर्सनको कुनै चेक दिइरहेछ। IS 1893 भनेको अर्थक्वेक रेजिस्टेन्ट डिजाइनको लागि गर्ने कोड हो है। अब यो कोडमा उसले हामीलाई एउटा टोर्सनको, यो बिल्डिङको एउटा टोर्सनल रिजिडिटी कसरी चेक गर्ने भनेर अथवा एउटा भ्यालु दिएको छ है। अब त्यो भ्यालु तपाईँहरूले एकचोटि हेऱ्यो भने अनि त्यसको आधारमा पनि चेक गर्न मिल्छ। अब तपाईँहरूले त्यो चेक पनि अब डिफेन्स गर्दाखेरि, जस्तै अब तपाईँहरूले जेनरली त रङ गर्नुहुन्न होला मोडल होइन, त्यही पनि तपाईँहरूले डिफेन्स गर्दाखेरि चाहिँ अब मैले के राइट गरेँ कि रङ गरेँ भनेर डिफेन्स गर्ने बेलामा तपाईँहरूलाई त्यो कुराहरूको आइडिया भयो भने, किनकि जेनरली उनीहरूले अब टोर्सनसँग रिलेटेड कुरा नै सोध्छ है। अब जस्तै तपाईँहरूले यसमा हेर्नु त, इरेगुल्यारिटी टाइप एन्ड डिस्क्रिप्सन भन्छ। यसमा उसले स्टिफनेसको इरेगुल्यारिटी यो डिफ्रेन्ट टाइप अफ इरेगुल्यारिटीको बारेमा उसले मलाई भनेको छ है। यो भनिसकेपछि अब यो इरेगुल्यारिटीहरूको बारेमा तपाईँहरूले पढ्नु है एकचोटि। अब यहाँ हेर्नु त, पहिला उसले मलाई के भनेको छ, यहाँ टोर्सनको इरेगुल्यारिटीको बारेमा लेखेको छ है। अब यो थ्योरी तपाईँहरूले पढ्यो भने यसमा उसले के लेखेको छ, टु बी कन्सिडर्ड वेन फ्लोर डायफ्राम्स आर रिजिड। अब हाम्रो हेर्नु त फ्लोर डायफ्राम्सहरू रिजिड छ है, इन देयर अन प्लेन इन रिलेसन टु भर्टिकल स्ट्रक्चर एलिमेन्ट्स द्याट रेजिस्ट द ल्याटरल फ्लोर्स। यो भनेको हाम्रो डेफिनेटली अब अहिले रिजिड डायफ्राम हामीले डिफाइन गरिसक्यो। अब टोर्सनल इरेगुल्यारिटी टु बी कन्सिडर्ड टु एक्जिस्ट वेन द म्याक्सिमम स्टोरी ड्रिफ्ट कम्प्युटेड। अब टोर्सनल इरेगुल्यारिटी यो बिल्डिङमा छ भनेर हामी कुन बेला भन्छौँ भनेर उसले लेखेर चाहिँ के भनिरहेछ, computed with the design eccentricity at one end of the structure transverse to an axis is more than 1.2 times the average story drift at two ends भन्छ। एकचोटि यो थ्योरी पढ्नु ल। के भनिरहेछ भने टोर्सनल इरेगुल्यारिटी त्यो बेला एक्जिस्ट गर्छ भनेर हामी मान्छौँ जुन बेला चाहिँ हामीले कम्प्युट गरेको म्याक्सिमम स्टोरी ड्रिफ्ट होइन, maximum story drift computed with design eccentricity at one end होइन of the structure transverse to an axis is more than 1.2 times भन्छ है। 1.2 times the average of the story drift at the two ends of the structure भन्छ। अब यो तपाईँहरूले एकचोटि पढ्नु आफै है, यो बुझ्नुहुन्छ होला। म तपाईँहरूलाई अब यो कुरा चाहिँ यहाँ देखाउँछु कसरी, अब यो कम्प्युटेसन गर्नुभयो भने कसरी गर्न मिल्छ भनेर चाहिँ म देखाउँछु। अनि जस्तै अब तपाईँहरूले हेर्नुभयो है, यसको प्लानमा गएर म स्टोरी 4 मा जान्छु है। अब स्टोरी 4 मा ड्रिफ्टको भ्यालु म्याक्सिमम हुन्छ। जस्तै हेर्नु त, मलाई यहाँनिर उसले के दिइरहेको छ, जोइन्ट लेभल स्टोरी 4 UX UY UZ RX RY RZ भ्यालुहरू दिइरहेको छ होइन। अब है यो डिस्प्लेसमेन्ट डेड लोड भनिरहेको छ, म डिस्प्लेसमेन्ट EX को लागि हेर्छु ल। डिस्प्ले डिफर्म सेप, अब म चाहिँ EX को लागि हेर्छु अहिलेको लागि है। लोड केसमा गएर अब यो चेक तपाईँहरूलाई गर्न टाइम लाग्छ, त्यही भएर यो चेक हामीलाई नगरपालिकाले माग्दैन होइन। तर तपाईँहरूले अब यो गर्न मिल्छ कि अब उसलाई कोडले भनेको क्राइटेरियाभित्र हाम्रो बिल्डिङ पर्छ कि पर्दैन। जस्तै अब तपाईँहरूले यहाँ गएर हेऱ्यो भने यो पोइन्ट नजिकै गएपछि, जस्तै म यो पोइन्ट नजिकै गयो भने उसले यो पोइन्टमा कति डिस्प्लेसमेन्ट आइरहेछ UX UY UZ RX RY RZ को भ्यालु दिन्छ है। यो पोइन्टमा पनि UX UY UZ RX RY RZ को भ्यालु दिन्छ होइन। अब तपाईँहरूले फर्स्टमा यो माथिको पोइन्टको लागि हेऱ्यो भने, जस्तै कुनै पनि पोइन्टमा क्लिक गरेर तपाईँहरूले राइट क्लिक गर्यो भने, जस्तै हेर्नु त मैले यो पोइन्टमा क्लिक गरेँ होइन। अब मैले अब के गरेँ भने यो पोइन्टमा क्लिक गरेँ होइन, अनि यो पोइन्टमा क्लिक गरेर राइट क्लिक गरेँ भने उसले यसरी भ्यालु नै लेखेर दिन्छ कि है। हेर्नु त ड्रिफ्टको भ्यालु अनि यसको भ्यालु अनि ट्रान्सलेसनको भ्यालु है। अब तपाईँहरूले जुन भ्यालु लिए पनि हुन्छ है। अहिलेको लागि म ट्रान्सलेसनको भ्यालु दिन्छु है त। अहिले मैले EX हेरिरहेको छु नि त, EX हो नि त। EX हेर्दा एक्सतिरको ट्रान्सलेसनको भ्यालु 14 छ, वाइतिर एकदम सानो छ है। मैले यही EY मा हेऱ्यो भने डिस्प्ले गरेर डिफर्म सेप गरेर मैले अहिले यही कुरा EY कम्बिनेसनको लागि हेऱ्यो भने, EY भनेको Y डिरेक्सनतिरको लोड कम्बिनेसन हो है। अब EY लाई हेऱ्यो भने हेर्नु त के हुन्छ, अब मैले यही कुरा अघि जुन मैले EX लाई हेरेको थिएँ त्यो हेर्दा अब EY तिर हेर्दा यो Y तिरको ट्रान्सलेसनको भ्यालु ठुलो छ। तर मलाई के चाहियो अहिले, यो भ्यालु चाहियो। यो भ्यालु कति छ, 21.840 छ है।
अब म क्याल्कुलेटर पनि खोल्छु ल। हेर्नु त मेरो के छ भने एउटा ठाउँमा ल कुनै एउटा भ्यालु म ट्रान्सलेसनको भ्यालु युज गर्छु ल 21.840 एउटा भ्यालु आयो मलाई है 21.840। अब हेर्नु त यही कुरा मैले कुनै अर्को पोइन्ट जस्तै यसको यो पोइन्टमा चेक गर्छु कि म है। अब यो पोइन्टमा हेर्यो भने हेर्नु त कति आउँछ, यो चाहिँ मेरो ट्रान्सलेसनको भ्यालु अब यो पोइन्टको लागि हैन कति आयो एकछिन ल, यो पोइन्टलाई एकचोटि बन्द गर्नु, यो पोइन्टलाई नि एकचोटि बन्द गर्नु है। अब मैले यो पोइन्टमा गएर चेक गरेँ है, यो पोइन्टमा गएर चेक गरेँ भने त यो पोइन्टमा पनि 21.840 आइरहेछ भने तपाईहरुले यो पोइन्ट र यो पोइन्टमा अब वाइ डिरेक्सनमा गर्दा यो पोइन्ट र यो पोइन्टलाई चेक गर्नु इम्पोर्टेन्ट छैन, यो पोइन्ट र यो पोइन्टलाई चेक गर्नु हैन। अब यो पोइन्ट चेक गर्दा हेर्नु के आउँछ, अर्कै आउँछ कि 18.808 आयो है। अब यो दुईटा भ्यालुको एभरेज, अब यो दुईटा भ्यालु एउटा 21.840 छ, अर्को चाहिँ 18.808 छ, यो दुईटा पोइन्टको बिचमा है। भने मैले के गर्नु पर्यो, अब यसको एभरेज निकाल्नु पर्यो के प्लस 18.808 यसलाई म डिभाइडेड बाइ 2 गर्छु है। यसको एभरेज भनेको 20.324 हुँदो रहेछ है। यसलाई म कपी गरेर राख्छु ल। यसको एभरेज भनेको 20.324 हुँदो रहेछ है। अब के चाहिँ हो भने जुन चाहिँ यो ठुलो भ्यालु छ नि, दुईटा मध्येको ठुलो भ्यालु भनेको 21.84 है। यो ठुलो भ्यालुलाई एभरेज भ्यालुले डिभाइड गर्दा भनेको ठुलो भ्यालुलाई मैले एभरेज भ्यालुले डिभाइड गर्दा कोडले चाहिँ भने मैले ठुलो भ्यालुलाई एभरेज भ्यालुले डिभाइड गर्दा दुईटा पोइन्टको बिचको दुईटा पोइन्ट मध्ये जुन पोइन्टमा ठुलो भ्यालु छ त्यो ठुलो भ्यालुलाई त्यो दुईटाको एभरेजले डिभाइड गर्दा 1.2 भन्दा सानो आउनु पर्यो है। जस्तै अहिले चाहिँ 1.07 आयो भने यो बिल्डिङमा टोर्सनल इरेगुलारिटी छैन। टोर्सनल इरेगुलारिटी आयो भने डाइनामिक एनालिसिस गर्नुपर्छ, बुझ्नुहुन्छ है। टोर्सनल इरेगुलारिटी आयो भने कि त टोर्सन घटाउनु पर्यो, टोर्सनलाई पर्मिसिबल लिमिटभित्र पुर्याउनु पर्यो, कि त डाइनामिक एनालिसिस गर्नु पर्यो। डाइनामिक एनालिसिस गरे पनि अझै टोर्सनलाई घटाउनु त पर्यो जसरी भए पनि। भने तपाईहरुले जस्तै यही कोड अघि हामीले हेरिरहेको कोड हेर्यो भने अब चाहिँ बुझ्नुहुन्छ होला यो कोडमा यो कोड हेर्यो भने अब यो कोडमा उसले के लेखेको छ अघि हामीले हेरेको कुरा अब तपाईले हेर्न सक्नुहुन्छ है। यहाँ के लेखेको छ, टोर्सनल इरेगुलारिटी टु बी कन्सिडर्ड। उसले के लेख्यो भने टोर्सनल इरेगुलारिटी त्यो बेला हुन्छ बिल्डिङमा जब computed with design eccentricity at one end of the structure transverse to the axis is more than 1.2 times the average of the story drifts at the two ends of the structure भन्छ के। त्यो भनेको कुनै एउटा एन्डमा क्याल्कुलेट गरेको ड्रिफ्टको भ्यालु अर्को एन्डमा क्याल्कुलेट गरेको ड्रिफ्टको भ्यालु र त्यसको बिचको एभरेजको 1.2 टाइम्स ठुलो छ कि छैन त्यसमा डिपेन्ड गर्छ भनेर भनिरहेछ है। भनेपछि तपाईहरुले जहिले पनि के गर्नु पर्यो भने अब त्यो त हाम्रो अभियसली अहिले त पर्मिसिबल लिमिट भित्रै छ, हामीले चेक पनि गरेर हेर्यो। अब जस्तो तपाईले यसमा हेर्यो भने यो पोइन्टमा चेक गर्दाखेरि हेर्नु त कति आयो 17.34 आयो है। अब यो म क्याल्कुलेटरमा टाइप गर्छु ल, 17.3343 आइरहेछ है। प्लस अब तपाईले अर्को एन्डमा चेक गर्यो भने यो भनेको यो एन्ड हो, अर्को एन्ड भनेको हाम्रो यो एन्ड है। अब मैले यो एन्डमा चेक गरेँ भने यो एन्डमा कति आयो 14.394 आयो भने यो दुईटाको एभरेज कति हुन्छ त प्लस 14.394 हो। यो दुईटाको एभरेज भनेको 15.8685 हुँदो रहेछ है। अब मैले ठुलो भ्यालु भनेको कति हो, अहिले भर्खर हामीले गरेको कुराको ठुलो भ्यालु 17.343 हो है। 17.343 लाई मैले अब एभरेजले डिभाइड गरेँ, एभरेज भनेको 15.8685 है। अब यो चाहिँ 1.2 भन्दा सानो हुनु पर्यो कि, अहिले कति आयो 1.09 भनेको ठिक छ। भनेको हाम्रो यो बिल्डिङमा त टोर्सन एकदमै कम आइरहेछ हैन, टोर्सनल इरेगुलारिटी छैन। अब तपाईहरुको एकदमै तपाईहरुले एकदम एसिमेट्रिक बिल्डिङ एकदमै ग्रिडमा नभएको बिल्डिङको लागि गर्यो भने यो भ्यालु अलिक ठुलो आउँछ, 1.2 को नजिक आउला। जुन बेला 1.2 कट्छ त्यो बेला तपाईहरुले यो बिल्डिङको हाइट सानो छ भने पनि डाइनामिक एनालिसिस गर्नुपर्छ, अनि कि त सियर वाल राखेर भए पनि यो बिल्डिङको वेट घटाउनु पर्छ। यो बुझ्नु भयो है। यस अहिले भर्खर गरेको कुरामा तपाईहरुलाई केही क्वेशन छ मैले अहिलेसम्म गरेको कुराहरुमा? ल छैन होला। अब तपाईहरुलाई यहाँसम्म केही क्वेशन छैन भने अब यो भनेको हामीले गर्ने केही चेक्सहरु हो। यो बाहेक हामीले एउटा ड्रिफ्ट पनि चेक गर्नुपर्छ है। ड्रिफ्ट चेक गर्ने भनेको स्टोरी ड्रिफ्ट पर्मिसिबल लिमिट भित्र छ कि छैन। जस्तो तपाईहरुले यहाँ डिस्प्लेमा गएर स्टोरी रेस्पोन्स प्लट्स भन्ने आउँछ यहाँ तल हेर्नु त। अब अहिलेसम्म गरेको चेकहरु तपाईहरु गर्नु, त्यसपछि यो चाहिँ मैले टोर्सनको लागि गरेको कुराहरु भयो। अहिलेसम्म गरेको कुराहरु सबै टोर्सनको लागि गरेको थियो हैन। त्यस्तै स्टोरी रेस्पोन्स प्लट पनि एउटा हेर्न मिल्छ। स्टोरी रेस्पोन्स प्लटमा गएर हेर्ने बेलामा तपाईहरुले यो स्टोरी रेस्पोन्स प्लटमा क्लिक गरिसकेपछि उसले केको लागि यो प्लट हेर्ने भन्छ। हेर्नु त यहाँ उसले म्याक्सिमम स्टोरी डिस्प्लेसमेन्ट देखाइरहेछ। यो डिस्प्लेसमेन्ट
माथि माथि बढ्दै गइरहेछ कि यस्तै हुन्छ अभियसली होइन, डिस्प्लेसमेन्ट त बढ्दै जान्छ। तर मैले के गर्नु पर्यो भने अहिले ड्रिफ्ट हेर्नु पर्यो कि म यहाँ गएर म्याक्सिमम स्टोरी ड्रिफ्ट हेर्छु है, म्याक्सिमम स्टोरी ड्रिफ्ट है। अब म्याक्सिमम स्टोरी ड्रिफ्ट हेरेपछि के को लागि हेर्ने भनेर सोध्छ, यो केस कम्बिनेसन मोड नम्बर यस्तो सोध्छ होइन। अहिले मैले EX भन्ने लोड कम्बिनेसनलाई हेरिरहेको छु है। अब EX भन्ने लोड कम्बिनेसनलाई हेऱ्यो भने हेर्नु त मेरो यो ब्लू लाइन म्याक्सिमम स्टोरी ड्रिफ्ट कम्बिनेसन EX लाई हेरिरहेछ। के भयो, यस्तो खालको आयो, यो सेप आयो। तपाईँहरू मध्ये कसैको यो सेप आएन भने सेप है, अरू कुरा केही मतलब छैन। यो सेप तपाईँहरूको आएन भने जस्तै मेरो रेड लाइन यहाँ छ, ब्लू लाइन यहाँ छ है, मेरो स्टोरी 2 मा म्याक्सिमम ड्रिफ्ट आइरहेछ। हेर्नु त मेरो प्याराबोलिक ड्रिफ्ट आइरहेछ। कस्तो भन्दाखेरि बेसमा 0 आउनै पर्छ है। अब तपाईँहरूको यदि तपाईँहरूले त्यो अस्ति मैले भनेको थिएँ नि, तपाईँहरूले बेसमा 0 आउँदैन थियो, कुन बेला आउँदैन थियो, यदि तपाईँहरूले तलको पोर्सन त्यो फुटिङवाला पोर्सन 5 फिट पनि मोडल गरिदिएको भए तपाईँको बेसमा 0 आउँदै आउँदैन हो। बेसमा 0 नआएर बेसमा पनि डिफ्लेक्सन आइदिन्छ, त्यसले गर्दा इरर हुन्छ। किनकि जमिन मुनिको पोर्सन सोइलले पक्रेको पोर्सनमा माथिको जस्तो यही लेभलमा ड्रिफ्ट त आउँदै आउँदैन है। यो रातो लाइनले वाइ डिरेक्सनको ड्रिफ्ट डिनोट गर्छ, यो ब्लू कलरको लाइनले एक्स डिरेक्सनको ड्रिफ्ट डिनोट गर्छ। अब मैले यहाँ EY गरेँ भने मेरो रातो लाइन उता सर्छ के, बुझ्नुभयो। EY गर्दा मेरो रातो लाइन यता आयो अनि निलो लाइन यता छ, तर मैले EX गर्ने बेलामा मेरो ब्लू लाइन यता छ। यस्तो हुन्छ है, जस्तै एउटा सानो एउटा ठुलो आउँछ होइन। अब यो सानो आएको भनेको मेरो अर्को डिरेक्सन, जस्तै EX गर्दा वाइ डिरेक्सनमा डेफिनेटली सानो आउँछ। अब यो भ्यालु तपाईँ र मेरो एउटै नआउला, केही हुँदैन होइन। तर के हुनु पर्यो, सेप चाहिँ यही आउनु पर्यो तपाईँहरूको। यदि यो माथिको फ्लोरमा अलिक ठुलो भ्यालु आइरहेछ कि त थर्ड फ्लोरमा ठुलो भ्यालु आइरहेछ सेकेन्ड फ्लोरको सट्टा, यहाँनिर एकदम ठुलो भ्यालु आयो अनि यस्तो आयो, त्यो भयो भने चाहिँ केही एरर भइरहेछ। यदि एरर भइरहेछ भने के गर्ने, मोडल फेरि गर्नु पर्यो, जोइन्टहरू डिलिट गर्नु पर्यो। यो ठाउँमा चाहिँ तपाईँहरूले एक्स्ट्रा जोइन्ट छ भने तपाईँले जोइन्टबाट डायफ्राम बनाइसक्नु केही फरक परेन। तपाईँहरूको एक्स्ट्रा जोइन्ट आयो भने के हुन्छ, यहाँनिर यो बिग्रिन्छ, तपाईँहरूको यो डायग्राम पुरै बिग्रिन्छ अनि त्यसपछि तपाईँहरूको यस्तो सेप आउँदैन है। यो डायफ्राम बिग्रेर तपाईँहरूको के हुन्छ भने अब तपाईँहरूले यही गर्नुभयो भने तपाईँहरूको अब डायफ्राम बिग्रिन्छ अनि तपाईँहरूको डायफ्राम बिग्रेपछि के हुन्छ, अब तपाईँहरूको यो डायफ्राम बिग्रिन्छ होइन। बिग्रेपछि के हुन्छ भने यो भ्यालु यसरी जान्छ यस्तो आउँछ क्या, बुझ्नुभयो। यस्तो सेप आएर अनि माथि इन्क्रिज हुन थाल्छ। डिस्प्लेसमेन्टमा आएको छ नि हाम्रो कर्भ, यो जस्तै अब हामीले डिस्प्लेसमेन्ट हेर्दाखेरि जुन एउटा कर्भ आइरहेको थियो नि, यो कर्भ, यो सेपको कर्भ तपाईँहरूको यस्तै सेपको कर्भ आइदिन्छ है। अब यस्तो खालको सेपको कर्भ नआओस् भन्नको लागि जस्तै म डिस्प्लेमा गएँ, स्टोरी रेस्पोन्स प्लटमा गएँ, अब तपाईँहरूको यो जुन कर्भ आइरहेछ यस्तो खालको सेपको कर्भ तपाईँहरूले ड्रिफ्ट हेर्दाखेरि आयो भने त्यो तपाईँहरूको गल्ती भयो। भने तपाईँहरूले के गर्नु, म्याक्सिमम स्टोरी ड्रिफ्ट हेरेर यो केस कम्बिनेसनमा तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि अहिलेको लागि EX राख्नु पर्यो कि, बुझ्नुहुन्छ है। अब EX राख्दाखेरि यो जुन आइरहेछ नि यो भ्यालु हो, यो भ्यालु भनेको यो सेपमा आयो कि आएन। अब हामीले चेक गर्ने कुरा चाहिँ के हो, यहाँ तल उसले दिन्छ क्या म्याक्सिमम कति आयो भनेर। हेर्नु त म्याक्सिमम कति आएछ, 0.00167 भनेको यहाँनिर है, 0.00167 भनेको ड्रिफ्टको भ्यालु हो। यो ड्रिफ्ट भनेको चाहिँ युनिटलेस क्वान्टिटी हो। हेर्नु त ड्रिफ्ट भनेको युनिटलेस छ है। ड्रिफ्ट भनेको मैले लेन्थले जस्तै मेरो स्टोरी ड्रिफ्ट भनेको मैले एउटा दुईटा स्टोरीको बिचमा आएको डिफ्लेक्सनलाई मैले त्यो स्टोरीको हाइटले डिभाइड गरेँ भने आउँछ क्या। जस्तै मेरो स्टोरी 1 र स्टोरी 2 को बिचमा आएको डिफ्लेक्सनको डिफरेन्स Δ1 माइनस Δ2 लाई मैले यो स्टोरीको हाइटले डिभाइड गरेँ भने ड्रिफ्ट आउँछ। अब माथि पनि mm छ तल पनि mm छ, mm काट्यो भने यो युनिटलेस क्वान्टिटी भयो, बुझ्नुभयो। यसको हाइटले मैले यो र योको बिचमा आएको डिफरेन्स इन डिफ्लेक्सनलाई डिभाइड गरिरहेको छु, Δ1 माइनस Δ2 डिभाइडेड बाई h गरिरहेको छु। अनि त्यो गरेर मैले ड्रिफ्ट निकालिरहेको छु भने त्यो ड्रिफ्ट चाहिँ एउटा युनिटलेस क्वान्टिटी हुन्छ। यसको म्याक्सिमम पर्मिसिबल भ्यालु भनेको 0.004 है। अब तपाईँको यो भ्यालु 0.004 भन्दा सानो आउनु पर्यो। अब यो चेक तपाईँहरूले रिपोर्ट बनाउँदाखेरि जहिले राख्नुपर्छ। यदि यो भ्यालु 0.004 भन्दा ठुलो आयो भने गल्ती भयो। त्यसपछि कि त तपाईँले मोडलिङमा एरर गर्नुभयो कि त तपाईँले कोलमको पोजिसन सिफ्ट गर्नु पर्यो। तपाईँहरूले पहिला त रिमोडल गर्नुहुन्छ, एकचोटि मोडल गर्दा यो एरर आयो भने एकचोटि फेरि रिमोडल गरेर ट्राई गर्नुहुन्छ मैले के गल्ती गरेँ कि भनेर। सेप चाहिँ यस्तै आउनु पर्यो। यदि सेपै रङ आयो भने त तपाईँले अभियसली मोडलिङमा एरर गर्नुभयो। त्यसपछि एक्स्ट्रा जोइन्टहरूलाई डिलिट गर्नु पर्यो। एकचोटि गएर सेलेक्टमा गएर अनि सेलेक्ट गरेर अब्जेक्ट टाइपमा गएर तपाईँहरूले यहाँ जोइन्टलाई सबै सेलेक्ट गरेर डिलिट गर्नु पर्यो एकचोटि, अनि डिलिट गरेर ट्राई गर्नु पर्यो। डिलिट गरेर ट्राई गर्दा पनि भएन, अब यो सेप बिग्रिराख्यो भने तपाईँहरूले एकचोटि फेरि रिमोडल गरेर ट्राई गर्ने। सेप चाहिँ यस्तै आयो तर तपाईँको यो भ्यालु चाहिँ एकदम ठुलो आयो,
0.004 भन्दा ठुलो कट्यो हो त्यो कट्यो भने तपाईहरुले कि त कोलमको पोजिसन चेन्ज गर्नु पर्यो प्लानमा कि त शेयरवाला एड गर्नु पर्यो केही मिन्स युज गरेर यो ड्रिफ्टलाई पर्मिसिबल रेन्ज भित्र ल्याउनु पर्यो अनि यति चेक गरेपछि बल्ल तपाईहरुले डिजाइन गर्न पाउनुहुन्छ यो बुझ्नु भयो यहाँसम्म तपाईहरुलाई केही क्वेशन छ कसैलाई छैन होला है ल तपाईहरुले यो चेक गर्न सक्नुहुन्छ चेक अब यो चेक गरेपछि अब हामीले डिजाइन गर्न स्टार्ट गरे हुन्छ है अब डिजाइन गर्ने भनेको हेर्नु त यो कङ्क्रिट फ्रेम डिजाइन यहाँ अप्सन आइरह होला तपाईहरुलाई है यो भनेको कङ्क्रिट फ्रेम डिजाइन लेखेर छ यहाँनिर है यसलाई प्रेस गर्यो भने उसले डिजाइन गरिदिन्छ कङ्क्रिट फ्रेम डिजाइन गरिदिन्छ अब सजिलो छ हामीले चेक्सहरु परफर्म गरिसक्यो अब हामीलाई डिफेन्ड गर्न आउँछ नगरपालिकामा अब हामीले सिम्पली लाइक प्रेस गरेर हामीले कङ्क्रिट फ्रेम डिजाइन गरिदियो भने अब के हुन्छ उसले डिजाइन गरेर मलाई भ्यालुजहरु दिन्छ है अब यो भ्यालुको आधारमा चाहिँ मैले मेरो कोलम कति साइजको राख्ने के गर्ने भनेर डिसाइड गर्न सक्छु है अब हामीसँग धेरै टाइम छैन अब म तपाईहरुलाई पहिला त मेरो कोलमहरु पास भयो कि भएन देखाउँछु है के गर्नु भने यो ड्रप डाउनमा जानु यसरी डिजाइन गरिसकेपछि ल डिजाइन गरेपछि यस्तो भ्यालुहरु लेख्छ हैन अब यो लेखिसकेपछि के गर्ने यो ड्रप डाउनमा गएर तपाईहरुले यो भेरिफाई अल मेम्बर पास भन्ने अप्सन आउँछ यहाँ हेर्नु त भेरिफाई अल मेम्बर पासलाई बुझ्नुहुन्छ है यहाँनिर ड्रप डाउन छ कि यही कुरा तपाईहरुले यहाँबाट नि गर्नुहुन्छ यो डिजाइनमा गएर कङ्क्रिट फ्रेम डिजाइन आउँछ के यो कङ्क्रिट फ्रेम डिजाइन एउटै कुरा होला अब जस्तै तपाईले यहाँ त सर्टकट दिइराख नि त हामीलाई अब यो डिजाइनमा गएर कङ्क्रिट फ्रेम डिजाइनमा गएर पनि सेम कुरै आउँछ हैन तपाईहरुले सिम्पली यहाँ गएर ड्रप डाउनमा गएर कङ्क्रिट फ्रेम यो तपाईहरुले यहाँ गएर पनि एउटै कुरा आउँछ के बुझ्नुभयो यो ड्रप डाउनमा गएर तपाईहरुले अब भेरिफाई अल मेम्बर पास गरेर क्लिक गर्यो भने हेर्नु त अल कङ्क्रिट फ्रेम्स पास द डिजाइन चेक भन्न छ यो भनेको मेरो यो बिल्डिङमा भएको सबै कङ्क्रिट फ्रेमहरु चाहिँ पास भयो भन्न छ त्यो भनेको मेरो बीम कोलम अब स्ल्याब पास भयो कि भएन भन्दैन केटाहरुले त्यो हामीले चेक गर्छौं पछि आफै हैन तर बीम र कोलम चाहिँ मेरो सबै पास भइराछ भने मेरो अल कङ्क्रिट फ्रेम्स पास द डिजाइन चेक भन्यो अब मेरो कुनै बेला फेल हुन सक्छ जस्तै फेल भयो भने के भन्छ एकचोटि हेरौँ हैन अब तपाईहरुले कहाँ गर्नु पर्यो भने यहाँ गर्नु ल यसलाई प्लानमा जाने प्लानमा गएर स्टोरी 1 मा जानु है अब स्टोरी 1 मा एक्चुअली म फेल भयो भने कस्तो हुन्छ देखाउँछु ल जस्तै मानौं मेरो यो ठाउँमा अहिलेको लागि हैन म यसलाई डिलिट गर्छु है अब म यहाँनिर एउटा बीम बनाइदिन्छु कुनै एउटा बीम 12 बाइ 12 हैन बीम 9 12 को एउटा बीम बनाएला मैले यहाँदेखि यहाँसम्म अब यो बीम भयो है अब यो बीममा मैले अलि ठुलो लोड हाल्दिए यो कोलम पनि हटाइदिन्छु है अब यो कोलममा यो बीममा गएर मैले अलि ठुलो लोड हाले है त असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड ल यो लोड मैले अहिले 25 किलोन्युटन पर मिटरको वाल लोड हाल्दिए है अब यो केसमा त यो बीम फेल हुन्छ होला हैन अब तपाईले रन गर्नुहुन्छ रन गरेपछि अब अघिको जस्तै चेकहरु चाहिँ परफर्म गर्नु जुन चेक हामीले अघि परफर्म गरेको थियो त्यो चेक्सहरु तपाईहरुले यसरी परफर्म गर्नु ल अब म यसरी रन गरे यसरी रन गरिसकेपछि अब म के गर्छु हेर्नु त अब मैले यसलाई पहिला त डिजाइन गर्छु है डिजाइन गर्दाखेरि पनि मलाई थाहा हुन्छ कि कुनै फेल भयो कि भएन हेरेर पनि थाहा हुन्छ कि कलर कोडिङ पनि दिन्छ नि त उसले हैन अब कलर कोडिङ त अघि सबै पिङ्क कलर पाइरा थियो अहिले तपाईहरुले हेर्यो भने कलर चेन्ज अलिअलि कलर चेन्ज हुन्छ कुनै ठाउँमा हैन अब अहिलेको लागि यो फेल भएन जस्तो छ है अब फेल भयो कि भएन भन्दा पनि अब तपाईहरुले एक्चुअली यसलाई क्लिक गरेर भेरिफाई अल मेम्बर पास गर्यो भने अहिले 1 कङ्क्रिट फ्रेम फेल भन्दा छ यस गरे कुन चाहिँ अब यो ठाउँमा फेल भएन छ के चाहिँ फेल भएछ भने हाम्रो हेर्नु त हाम्रो के फेल भयो भन्दाखेरि अब मैले भर्खर एउटा कुनै उले मलाई सेलेक्ट गर्ने कि नगर्ने भनेर सोधिरहेको थियो मैले सेलेक्ट गर्ने भन्दै हैन त्यो भएपछि यो फेल भइरहेको रहेछ हैन त फेल भएको वालालाई उले रातो कलर गरिराख नि हेर्नु त मेरो जुन कङ्क्रिट फ्रेम फेल भइरहेछ नि त्यो चाहिँ यसरी रेड कलरले आउँछ के बुझ्नुहुन्छ अब कलर हेर्दा पनि थाहा हुन्छ हामीले फेल भइरहेछ भनेर त्यही पनि अब तपाईहरुले के गर्नुहुन्छ यस्तो गरेर भेरिफाई अल मेम्बर पास गर्नुहुन्छ अब कतिवटा फेल भयो एउटा मात्र फेल भयो यो एउटा फेल भयो हैन अब यो एउटा फेल भएछ भने यसलाई सेलेक्ट गरिदिन्छ के उसले अब यसको साइज इन्क्रिज गर्नु पर्यो भने के गर्ने यसलाई अनलक गर्नु हैन फेल भयो भने के गर्ने डेप्थ बीम फेल भयो भने बीमको डेप्थ बढाउने यो फेल भयो भने यसको डेप्थ बढाउनु पर्यो के गर्ने अब पहिला त डिफाइनमा गएर सेक्सन प्रपर्टीमा गएर फ्रेम सेक्सन गरेर तपाईहरुले अलिकति ठुलो साइजको बीम डिफाइन गर्नु पर्यो जस्तै 917 है अब 917 डिफाइन गर्नको लागि मैले पहिले गरिसकेको छु तपाईहरुले गर्नु भएको छैन भने तपाईहरुले यो 9 इन्ची बाइ यसको विड्थ चाहिँ 17 इन्ची राख्नु पर्यो के अब बुझ्नुहुन्छ है अब 9 इन्ची बाइ 17 इन्चीको एउटा बीम तपाईहरुले डिफाइन गर्नुहुन्छ है अब 9 इन्ची बाइ 17 इन्चीको बीम डिफाइन गर्यो भने यसलाई के गर्ने सेलेक्ट गर्ने असाइन गर्ने
अनि त्यसपछि फ्रेममा जाने, सेक्सन प्रपर्टीमा जाने, अनि 9-17 को बिम सेलेक्ट गर्ने, अप्लाई गर्ने। यो भनेको जबसम्म तपाईँको अब कोलुम फेल भयो अरे, यो कोलुम फेल भयो अरे भने यो 12x12 को कोलुम फेल भयो भने 14x14 को बनाउनु पर्यो। जस्तै मेरो सबै कोलुम फेल भयो अरे भने सबै कोलुमलाई 14x14 बनाउनु पर्यो। तर कस्तो हुन्छ जेनरली अब तपाईँहरूले पहिले सोच्नुहुन्छ नि त मेरो बिल्डिङमा सबै कोलुम फेल हुने चान्स छ, मेरो एकदमै ठुलो बिल्डिङ हो भने त सुरुमै हामी 14x14 कोलुम बनाएर ट्राई गर्छौँ होइन। तर मेरो 12x12 को कोलुम बनाउँदा कुनै कोलुम यो कोलुम र यो कोलुम मात्रै फेल भयो अरे भने मैले यो कोलुमलाई अलिक ठुलो साइजको, यो कोलुमलाई अलिक ठुलो साइजको बनाउँछु, अरू कोलुमलाई सेम साइजको राख्छु होइन। अब हेर्दा मेरो यो बिम 9-17 को, यो बिम 9-17 को छ, मेरो बाँकीको सबै बिमहरू 9-14 9-14 को रहेछ। अब मैले यसलाई रन गरेँ। अब रन गरेपछि फेरि म एकचोटि पास भइहाल्छ कि भनेर चेक गर्छु। अब पास हुनु पनि सक्छ नहुनु पनि सक्छ भनेको अहिले त मैले लोड इन्क्रिज गरेर फेल भएको खासैमा यो मेम्बर लोड कम भएर मैले लोड जेपाती राखेर फेल भएको होइन। त्यही भएर अब त्यो हामीले एक्युरेटली यसरी नै हुन्छ भन्न मिलेन। तर तपाईँहरूले एक्चुअल फिल्डमा डिजाइन गर्ने बेलामा चाहिँ बिम फेल भयो भने बिमको डेप्थ इन्क्रिज गर्नु पर्यो, कोलुम फेल भयो भने कोलुमको 1 फिट बाई 1 फिटको कोलुम छ भने 2 फिट बाई 2 फिट आई मिन 14x14 को कोलुम बनाउनु पर्यो। अब अझै फेल भइरहेछ होइन। अब यो त हाम्रो लोडै इन्क्रिज गरेर फेल भइरहेको, त्यसले गर्दा अब हामीसँग अप्सन भएन है। जस्तै अब मैले किन फेल भयो भने यहाँ कोलुम छैन भने मैले यो फ्लोटिङ कोलुम हो के, यस्तो खालको कोलुमलाई फ्लोटिङ कोलुम भन्छ। तपाईँहरूलाई थाहा छ है फ्लोटिङ कोलुम भने के हो भनेर। जस्तै मेरो जमिनदेखि कोलुम स्टार्ट हुन्छ जेनरली होइन। अब मेरो जमिनदेखि कोलुम स्टार्ट हुनुको सट्टा मैले एउटा बिममा गएर कोलुमलाई टाई गरेर उठाएँ कि बुझ्नुहुन्छ। यो लामो बिम छ है। अब यो एउटा बिम छ, एउटा अर्को बिम छ, दुईवटा बिम छ होइन। यो दुईवटा बिमको बिचमा एउटा कोलुम राखेँ मैले। अब मेरो तलको फ्लोरमा कोलुम नै छैन, मैले त माथिको फ्लोरमा कोलुम उठाएँ डाइरेक्ट। यो भनेको यो फ्लोरमा त कोलुम छैन नि त भनेको मेरो यो कोलुम छ, यो कोलुम छ, यो त बिम मात्र छ होइन। योभन्दा माथिको फ्लोरमा मैले कोलुम उठाउनको लागि मैले यहाँ कोलुम बनाएँ भने अब यो कोलुमलाई मैले बिममा गएर टाई गरेर हुन्छु के भनेको बिममा कोलुमलाई टाई गरेर कोलुम डाइरेक्ट उठाइदिन्छु। जमिनमा गएर टाई गर्थ्यो कोलुमलाई जेनरली। यस्तो खालको कोलुमलाई फ्लोटिङ कोलुम भन्छ है। अब फ्लोटिङ कोलुम पनि डिजाइन गर्न सकिन्छ, यस्तो कोलुमलाई डिजाइन गर्न मिल्दैन भने होइन। तर के भनेको भन्दाखेरि जेनरल ट्रेन्ड त्यस्तो छैन। अब तपाईँहरूको त्यो कोलुम डिजाइन गर्दाखेरि तपाईँहरूले बिम अलिकति ठुलो साइजको त राख्नु परिहाल्यो। अब तपाईँहरूले अहिले फ्लोटिङ कोलुम नगरेर नर्मली अब हामीले जुन कोलुम गर्छ त्यही कोलुम यहाँनिर राखिदियो भने जस्तै मैले कोलुम 12x12 को कोलुम यहाँनिर यसरी राखेँ भने यो कोलुम मैले एउटा यहाँ थपिदिएँ भने अब मैले रन गर्दाखेरि अब अघिको कोलुम चाहिँ अब चाहिँ फ्लोटिङ छैन। अब यो कोलुम पनि छ नि त, त्यसले गर्दाखेरि अब हाम्रो त्यो कोलुम चाहिँ बिचदेखि स्टार्ट भएको होइन। अब यतिखेर तपाईँहरूले एनालाइज गरेर सायद त्यो पास हुन्छ होला है। अब तपाईँहरूले यसरी एउटा कुनै पनि बिम फेल भयो भने त्यसको डेप्थ इन्क्रिज गर्न सक्नुहुन्छ। डेप्थ इन्क्रिज गर्दाखेरि पनि अब कुनै एउटा क्राइटेरियाभित्र बसेर जस्तै B/D को रेसियो 0.5 नकट्ने गरी जस्तै 9-17 जानुभयो 9-18 नगएर 10-18 जाने त्यसरी गर्न सक्नुहुन्छ। पास भयो नि त यो है। अब तपाईँहरूले यस्तो गरेर यहाँ गएर अब अहिले तपाईँहरूले अब यस्तै भेरिफाई अल मेम्बर पास गर्यो भने सबै पास भयो भने कुनै पनि मेम्बरलाई पास बनाउनलाई कि त कोलुमको नम्बर इन्क्रिज गर्ने कि त त्यसको साइज इन्क्रिज गर्ने गरेर मेम्बरहरूलाई पास बनाउन सकिन्छ। अब आज यति हो है, योभन्दा बढी म गर्दिनँ। अब भोलिको क्लासमा चाहिँ हामी बिम र कोलुम डिजाइन गर्छौँ इटाइप्सबाट डेटा लिएर है। अब तपाईँहरूमध्ये भोलि हामी इटाइप्सबाट डेटा लिएर डिजाइन गर्छौँ भने तपाईँहरू यहाँसम्म पुग्न ट्राई गर्नु। तपाईँहरूले मेरै भर्जन चलाउनुहुन्छ भने तपाईँ र मेरो डिजाइन सेम हुन्छ। तपाईँले मेरो भर्जन चलाउनु हुँदैन, तपाईँहरूले अर्कै 2017 2018 चलाउनु भएको छ भने अलिअलि फरक आउला है। अब तपाईँहरूमध्ये कसैलाई केही क्वेसन छ भने तपाईँहरू बस्दा पनि हुन्छ, क्वेसन छैन भने तपाईँहरूले लिभ गर्दा पनि हुन्छ। हामी भोलि कुरा गर्छौँ अब बाँकीको कुराहरू है।